नमस्ते एभ्रिवान, वेलकम ब्याक टु आवर 6th एपिसोड अफ डुवर्स। आज हामी एकदमै खतरा एपिसोड लिएर आइरहेको छौँ। हाम्रो गेस्ट हुनुहुन्छ विमेश मानपाती, इज अ पोर्टफोलियो म्यानेजर अनि फाइनेन्सियल एनालिस्ट पनि हुनुहुन्छ। आज हामीले यो स्टकको बारेमा चाहिँ टन्नै कुराहरू गरेर आएको छौँ अनि मेरो पर्सनल क्वेसनहरू विच इज द डिफरेन्स बिट्विन इन्भेस्टिङ अन स्टक, इन्भेस्टिङ अन इक्विटी, स्टार्टअपको कन्टेक्समा एउटा के भन्छ पोर्टफोलियो म्यानेजमेन्ट कम्पनी चलाइरहेको मान्छेले कुन एस्पेक्टबाट हेर्छ अनि एउटा कम्पनी रिलिज गर्दाखेरि कम्पनीमा इन्भेस्ट गर्दाखेरि चाहिँ कुन एस्पेक्टमा चाहिँ कुन एस्पेक्टहरू ख्याल गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले गरेको छौँ। अमेजिङ पडकास्ट, अमेजिङ कन्टेन्ट। आई होप यु विल वाच इट थ्रु आउट द एन्ड विल बी ब्याक अगेन विथ अनदर एपिसोड। इन्जोय द पडकास्ट। हाम्रो कामै के हो, जति सधैँ सक्छ लिउँ अगाडि बढौँ एक्सपान्ड हो होइन। ट्रु सो अब त्यही भएर एउटा ह्युम्यानिटी र एउटा एनिमलमा फरक छ। मोस्ट अफ द केसमा जति पनि अर्गनाइजेसन प्रब्लमेटिक भएको छन् होइन, त्यहाँ चाहिँ फन्डामेन्टल्स बिग्रेर भन्दा पनि म्यानेजमेन्ट बिग्रेर देखिरहेको छ कि मैले। तर अर्को बदमासी हुनसक्छ फेरि के हुनसक्छ भन्दाखेरि उसले चाहिँ जुन त्यो क्यास छ नि, त्यो क्यास चाहिँ उसले सामान बेचेर कमाएर होइन कि लोन लिएर थुपारेको हुनसक्छ फेरि। Hello everyone, welcome back to yet another episode of Doer Season 5. यो हो एपिसोड नम्बर 6 अनि we are excited. We are back again with another amazing episode. अनि आजको एपिसोड चाहिँ इट्स अल अबाउट स्टक, इन्भेस्टमेन्ट, फाइनेन्सेस। तर त्योभन्दा अगाडि लेट मी इन्ट्रोड्युस आवर स्पोन्सर्स। हाम्रो स्पोन्सर्स हुनुहुन्छ टाइटल स्पोन्सर ACCA। ACCA इज अ ग्लोबल ग्रुप अफ प्रोफेसनल अकाउन्टेन्ट्स। यदि तपाईँलाई +2 पछि, ब्याचलर पछि, मास्टर पछि फाइनेन्स रिलेटेड कुनै एउटा इन्टरनेसनली क्रेडिटेड सफ्टवेयर सब्जेक्ट पढ्न मन छ भने ACCA इज समथिङ द्याट यु सुड डेफिनेटली लुक फर। हामी तल एउटा लिङ्कअप गरिदिन्छौँ। हाम्रो अर्को पार्टनर हुनुहुन्छ बिस्किट चाहिँ नेपालीहरूले बनाएको। इट्स नेपाली प्रोडक्ट। इट्स अ भेरी सिम्पल, पावरफुल एन्ड इफेक्टिभ HR टुल। सो यदि तपाईँ कम्पनी भर्खर रन गर्दै हुनुहुन्छ या 10जनाभन्दा कम स्टाफ छ र एन्ड यु वान ट्राई एन HR सफ्टवेयर फर फ्री, आई थिङ्क बिस्किट इज डेफिनेटली यु सुड गो फर। एकचोटि हेर्नु होला, एकदमै खतरा छ। धेरै प्रब्लमहरू सल्भ हुन सकिन्छ एन्ड वी अल नो वान अफ द बिगेस्ट प्रब्लम फर एनी अन्टरप्रेन्योर इज HR। सो प्लिज लुक इन टु इट। अनि उहाँहरूले भर्खरै सुरु गर्नुभएको छ, डु सपोर्ट देम। त्यति भन्दै लेट्स जम्प इन टु आवर कन्टेन्ट। विमेश मानपाती, विमेश सर धेरै धेरै स्वागत छ डुवर्समा अनि थ्याङ्क यू सो मच फर एक्सेप्टिङ द इन्भिटेसन। विमेश सरको बारेमा थोरै इन्ट्रोडक्सन मैले दिँदाखेरि चाहिँ हि इज अ पोर्टफोलियो म्यानेजर। पोर्टफोलियो म्यानेजर भनेर के भन्ने एकचोटि हामी सोधौँला। अनि बिसाइड द्याट हि इज अल्सो आवर होस्ट अफ फाइनेन्स फ्याक्ट्री पडकास्ट। यदि तपाईँले फाइनेन्स फ्याक्ट्री पडकास्ट सुन्नुभएको छैन भने फाइनेन्सको लागि A to Z वी हेभ कम अप विथ आवर ओन पडकास्ट बाई वी फाइन्डर्स। एकचोटि हेर्नु होला, सपोर्ट गर्नु होला। अनि हि इज अल्सो फाइनेन्स टिचर अन अल मेजर्स कलेजेस इन काठमाडौँ। सो यदि कुसुम एज एपेक्सको स्टुडेन्ट हुनुहुन्छ भने आई थिङ्क द फेस सुड नट बी न्यू टु यु। सो विमेश सर फेरि स्वागत छ तपाईँलाई। थ्याङ्क यू सो मच अनुप, थ्याङ्क यू फर इन्भिटेसन फर्स्ट अफ अल। फाइनली एकदमै आजको गफ चाहिँ हाम्रो एकदमै इन्फर्मल फिल हुनेवाला छ, किन भन्दाखेरि हामी यति बाहिर अफ द क्यामेरा हाम्रो कामै चिया खाएर हामी गफ गर्छौँ होइन। फाइनली आज हामी रेकर्ड गरेर आएको छौँ। सर सबभन्दा पहिला मलाई के सोध्न मन लाग्यो भन्दाखेरि पोर्टफोलियो म्यानेजर भनेको चाहिँ के हो? ओके, पोर्टफोलियो म्यानेजमेन्ट भनेको बेसिकली इट्स नट ओन्ली अबाउट स्टक होइन। अब हामीले नर्मली चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट भनेको खालि स्टक मार्केट, खालि सेयर्सको बारे मात्रै कुरा गर्छौँ। बट इट्स नट ओन्ली अबाउट स्टक के। अब पोर्टफोलियो भनेको इट कुड बी एनिथिङ वाट यु ओन होइन, त्यसलाई नै म्यानेज गर्ने हो कि। जस्तै सिम्पल टर्ममा भन्नुपर्दाखेरि यु माइट ह्याभ मेबी फिजिकल एसेट्स होइन, फाइनेन्सियल एसेट्स। सो त्यो रियल एसेट्स र फाइनेन्सियल एसेट्सलाई कसरी म्यानेजमेन्ट गर्ने हो सो द्याट त्यसको भनौँ न प्राइस एप्रिसिएसन एउटा। अनि अर्को भनेको चाहिँ त्यसबाट आउने जुन करेन्ट इन्कम भनिन्छ त्यसलाई होइन। जस्तै अब इफ यु हेभ इन्भेस्टेड इन स्टक, त्यो डिभिडेन्ड भनेको इट्स ओन्ली अ करेन्ट इन्कम होइन। अनि तिमीले बोन्डमा लगानी गरेका छौ भने अब बोन्ड भनेको चाहिँ यु विल गेट सम कुपन पेमेन्ट्स होइन। सो त्यो कुपन पेमेन्ट्स भयो, डिभिडेन्ड पेमेन्ट्स भयो, प्लस त्यसको आफ्नै प्राइस पनि एप्रिसिएट हुन्छ होइन। जस्तै रियल एसेट्सको कुरा गर्दाखेरि मेबी रेन्टमा दिएको हुनसक्छ होइन। त्यो रेन्टबाट आएको जुन इन्कम हुन्छ सो त्यो इन्कम चाहिँ इट्स अ करेन्ट इन्कम के। सो यदि मेरो कारलाई रियल इस्टेट भन्न पाइयो, यदि मैले कार कसैलाई रेन्ट दिएको छु भने मजाले त्यसबाट इनफ्याक्ट योर भेहिकल इज अ एसेट्स डेफिनेटली होइन। इफ यु हेभ कसैलाई तिमीले रेन्टमा दिएको छौ, त्यहाँबाट पैसा आइरहेछ भने त्यो तिम्रो करेन्ट इन्कम भयो होइन। तर त्यही पर्टिकुलर उसको चाहिँ एसेट्सको चाहिँ पछि प्राइस पनि बढ्छ भने द्याट इज योर प्राइस एप्रिसिएसन। जस्तै बढ्नेवाला भनेको त गोल्ड हो। एक्ज्याक्टली गोल्ड पर्यो
तर गोल्डमा चाहिँ यु डोन्ट गेट द करेन्ट इन्कम, ए त्यसले इट डजन्ट मेक एनी क्यास फ्लो। कि त ब्याङ्कमा राखेर इन्ट्रेस्ट लिनु छुट्टै कुरा हो त्यो छुट्टै कुरा हो फेरि। ओके डेफिनेटली। सो अघि हजुरले जुन दुईवटा एसेट भन्नु थियो एउटा फाइनेन्सियल एसेट भन्नु थियो एउटा अरू के एसेट भन्नु हो रियल एसेट्स। रियल एसेट चाहिँ हामीले जस्तै फर इक्जाम्पल कारलाई रियल एसेट भन्न पायौँ होइन, मजाले भयो। फाइनेन्सियल एसेट के भन्न पाइयो? फाइनेन्सियल एसेट्स भनेको हाम्रो त्यही सिम्पल स्टक। एक्ज्याक्टली। ए ओके सो रियल इस्टेट डिपोजिट इज अल्सो फाइनेन्सियल एसेट्स। सो मोर अफ अ टेन्जिबल घर गाडी ऊहरू चाहिँ अलिकति के अरे ऊमा पर्न गयो होइन, रियल एसेटमा पर्न गयो। ओके सो त्यो चाहिँ हजुरहरूले कसैको पनि म्यानेज गरिदिन्छ कस्तो? अब एकदम लिटरली क्वेसन सोद्धाखेरि घर म्यानेज गरिदिनुहुन्छ कसैको जस्तो कुरा सुन्यो नि त। हो नो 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 द्याट इज नट द करेक्ट वर्ड है। त्यसमा के छ भन्दाखेरि जस्तै करेन्टली चाहिँ मैले चाहिँ अब 1-2जना हाम्रो कर्पोरेट ग्रुपहरूको चाहिँ मैले एसेट्सहरू म्यानेज गरिरहेको छु होइन। द्याट इज कुन एसेट? फाइनेन्सियल एसेट कि रियल एसेट? अहिले चाहिँ उहाँहरूको पोर्टफोलियोमा चाहिँ 90% चाहिँ फाइनेन्सियल एसेट नै छन्। ओके भनेपछि मोर अफ स्टकतिरै गयो। एक्ज्याक्टली। ओके रिमेनिङ 10% जति उहाँहरूको रियल एसेट्स छ। तर त्यो रियल एसेट्समा चाहिँ अहिले त्यति म्यानेजमेन्ट भनेर मैले चाहिँ गरिरहेको छैन, उहाँले आफैले गर्नुहुन्छ। मैले चाहिँ उहाँको त्यो फाइनेन्सियल एसेट्सको पार्ट मात्र हेरिदिरहेको छु। ओके सो बेसिकली यदि कुनै कङ्ग्लोमरेट छ जससँग चाहिँ एउटा लार्ज सम अफ मनी छ जुन चाहिँ दे वान्ट इट सम वान्ट्स टु म्यानेज इट इन फर्म अफ स्टक भने चाहिँ इट्स द पिपल लाइक यु हु कम इन टु अ प्ले। एक्ज्याक्टली। सो हजुरले चाहिँ लेट्स चाहिँ XYZ अमाउन्ट चाहिँ यो सेयरमा हाल्ने, यो गर्ने, यो किनिदिने, ऊ गरिदिने, एनालिसिसदेखि सबै काम हजुरले गर्नुहुन्छ। अनि त्यस बाबत चाहिँ हजुरले के लिनुहुन्छ? एउटा के कमिसन लिनुहुन्छ कि इट्स अ कन्ट्र्याक्टको बेसिसमा हुन्छ? अब अहिले हेर्ने हो भने हाम्रो जुन यो क्यापिटल मार्केटमा डिफ्रेन्ट पोर्टफोलियो म्यानेजमेन्ट सर्भिस चाहिँ प्रोभाइड गर्ने जति पनि यो क्यापिटल मार्केटका संस्थाहरू छन् होइन, अब हाम्रो अपरेटिङ प्रोसिडर पनि उहाँहरू जस्तै हो होइन। उहाँहरूले पनि के गर्नुहुन्छ भन्दाखेरि एडभान्समा 2% कमिसन लिने प्लस प्रफिट भयो भने 50-50 सेयर गर्ने। ओके सो देयर आर सर्टेन प्रोपोर्सन द्याट यु सेयर एडभान्समा। जस्तै फर इक्जाम्पल लेट्स से द्याट इज द कमिसन। ओके जस्तै फर इक्जाम्पल 1 लाख एकदम सानो एमाउन्ट लिगौँ एउटा फर मेटाफोरिकली 1 लाख जति म्यानेज गर्न छ भने 1 लाखको 2% चाहिँ हजुर कमिसन हुन्छ। 2000 चाहिँ मैले त्यो म्यानेज गरे बापत लिएँ, अब बच्यो 98,000। 98,000 चाहिँ इन्भेस्ट हुन्छ। 98,000बाट इन्भेस्ट गरेर लेट्स चाहिँ 10,000 प्रफिट आयो भने चाहिँ 5,000 मेरो, 5,000 हजुरको। ए ओके ओके नाइस मेक सेन्स है। कति धेरै डिफ्रेन्ट काइन्ड अफ सर्भिसहरू छ जुन चाहिँ त्यो फिल्डमा नलाएको भएर हामीलाई केही नलेजै छैन। मेबी हो अननोन पनि धेरै मान्छेहरू छन्। अब फेरि यो पोर्टफोलियो म्यानेजमेन्ट PMS भन्ने कुरो चाहिँ अब यो धेरै पनि भएको छैन क्या फेरि। ए ओके यो भनौँ न हाम्रो मार्केटको लागि चाहिँ इट्स अ भेरी न्यू वर्ड भनौँ अथवा न्यू टेक्नोलोजी नै भनौँ बेला, किनभने इट्स एक्चुअली अ फाइनेन्सियल इन्जिनियरिङ होइन। त्यो धेरै कुरा डिराइभ भएर चाहिँ यहाँ PMSसम्म आइपुग्यो हो क्या। ओके फाइनेन्सियल इन्जिनियरिङ चाहिँ एन्ड्रुलोसम्म पुग्यो कुरा, एन्ड्रुलोसम्म भनौँ उहाँलाई पनि जोइन गर्नु मिल्छ। ओके नमिल्ने होइन। फेरि उहाँको चाहिँ अब जुन टेक्नोलोजीको कुरा गर्छौँ एन्ड्रुलोको होइन, अब नाम लिएपछि अब उहाँको कुरा गरिहालौँ। मलाई सानो कुरा राख्नु प्लिज। अब उहाँको कुरा गर्दाखेरि अब मेरो लागि त भन्नुपर्दाखेरि द गाई इज अ मेन्टर फर मी एक्चुअली होइन। उहाँको मैले भिडियो पनि धेरै हेर्छु, उहाँको बुकहरू पनि लगभग मैले म्याक्सिमम् पढि नै सकेँ धेरै होइन। सो अब उहाँको जुन फाइनेन्सियल इन्जिनियरिङ कुरा गर्ने भयो त उहाँ त अब MIT को प्रोफेसर पढ्नुभयो होइन। सो अब उहाँको टेक्नोलोजी र अब हामीले युज गरेर जुन गर्ने PMS को जुन कुरा गर्छ अब त्यहाँ चाहिँ भास्ट डिफ्रेन्स। सो मैले भन्नु खोजेको अलिक कम्पेरेबल छैन। एन्ड्रुलोको बारेमा थोरै कुरा थप्दाखेरि चाहिँ बिमेश सरले भनेपछि मैले उहाँको बारेमा थाहा पाएँ, हल्का रिसर्च गरेँ अनि केही भिडियोजहरू हेरेर नि एउटा भिडियो चाहिँ मलाई एकदमै सकै भयो कि उहाँले चाहिँ हाउ फाइनेन्सियल इन्जिनियरिङ क्यान बी युज टु सल्भ क्यान्सर भन्नुभयो। अब त्यो होल भिडियो चाहिँ यहाँ म भन्न चाहेन किन भन्दाखेरि वी वुड नट बी एबल टु जस्टिस। एकचोटि हेर्नु होला फाइनेन्सियल इन्जिनियरिङ क्युरिङ क्यान्सर भनेर अति दामी छ। कसरी फाइनेन्सलाई युज गरेर चाहिँ वर्ल्डको ठुलोभन्दा ठुलो प्रब्लमहरू चाहिँ सल्भ गर्न सकिन्छ भन्ने एस्पेक्टमा चाहिँ क्या मिठो तरिकाले देख्नुभएको छ। अनि त्यसमा मैले एउटा कुरा थपेँ, त्यो चाहिँ त्यो ह्याकिङ ह्युम्यानिटी भनेर छ क्या त्यो। हो दामी छ त्यो चाहिँ होस् होइन। मुभिङ अन हजुरसँग जस्तै यो फाइनेन्स फ्याक्ट्री गर्न थालिसकेपछि चाहिँ सबभन्दा पहिला फाइनेन्स फ्याक्ट्री गर्नुभन्दा अगाडि मलाई चाहिँ इन्भेस्टमेन्ट भनेको चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ स्टार्टअपमा हो कम्पनीमा हो भन्ने हुन्थ्यो होइन। तर जब पडकास्टहरू प्रड्युस हुँदै गयो त्यसपछि चाहिँ स्टक इन्भेस्टमेन्ट अन स्टक भन्ने कुरा आउँदाखेरि यसलाई पनि त इन्भेस्टमेन्ट भन्दो रहेछ भन्ने कुरा भयो कि होइन। सो त्यो कन्टेक्समा चाहिँ मैले कहिले पनि स्टकमा पैसा हाल्नुलाई चाहिँ इन्भेस्टमेन्ट हो भन्ने सोचेको छैन कि होइन। सो त्यो कन्टेक्समा चाहिँ वाट इज द डिफ्रेन्स बिट्विन एउटा पैसा भएको मान्छेले स्टकमा इन्भेस्ट गर्नु र एउटा पैसा भएको मान्छेले चाहिँ स्टार्टअप या एन्टरप्रेन्योरल भेन्चरमा चाहिँ इन्भेस्ट गर्नु? ओके अब यो क्वेसनको एन्सर दिँदाखेरि एक्चुअली स्टक किन्नु र
होइन स्टक किन्नु र स्टार्टअपमा स्टार्ट गर्नु चाहिँ सिमिलर पनि छ डिफ्रेन्ट पनि छ इक्विटीको हिसाबले किनभने एट द एन्ड अफ द डे यु आर बाइङ इक्विटी नि त होइन आम कमिङ ब्याक टु द्याट इट्स सिमिलर एज वेल एज देयर आर सम डिफ्रेन्सेस होइन सिमिल्यारिटी के हो त भन्दाखेरि जस्तै वेन एभर यु आर इन्भेस्टिङ स्टक अफ द कम्पनी होइन तिमीले के गरिरहेको छौ त भन्दाखेरि त्यो टोटल कम्पनीको टोटल स्टक मध्येको युआर ओन्ली बाइङ सर्टेन पर्सेन्टेज ट्रु होइन जस्तै ब्याङ्कको स्टकको कुरा गरौँ होइन उनीहरूको ब्याङ्कको आजको दिनमा हेर्ने हो भने 8 करोडसम्म नम्बर अफ सेयर्स चाहिँ मार्केटमा फ्लोट भइरहेछ हजुर कुनै पनि एनी गिभन ब्याङ्क एक्ज्याक्टली त्यो 8 करोड सेयर्स मध्येको तिमीले चाहिँ 10,000 किता किन्छौ भने युआर एक्चुली बाइङ अ सर्टेन प्रोपोर्सन अफ द्याट कम्पनी होइन तर 10,000 किता धेरै हो नि होइन धेरै त धेरै हो होइन बट युआर बाइङ सर्टेन प्रोपोर्सन अफ द्याट कम्पनी हो नि त युआर नट बाइङ एभ्रिथिङ होइन सो बेसिकल्ली तिमीले त्यो स्टकमा किन लगानी गरेको त भन्दाखेरि किन भन्दाखेरि त्यो कम्पनीको तिमीले के देख्यौ इन्कम स्टेटमेन्ट देख्यौ ब्यालेन्स सिट देख्यौ पर्फर्मेन्स त्यसको पास्ट रेकर्ड पनि देख्यौ होइन प्लस त्यसको फ्युचरमा के हुनेवाला छ त्यो पनि तिमीले अलिकति प्रेडिक्सन गरेको छौ सो त्यो बेसिसमा युआर इन्भेस्टिङ अन द्याट होइन तर वेन एभर युआर इन्भेस्टिङ इन अ स्टार्टअप इट्स अ भेरी ह्युज अमाउन्ट अफ मनी कम्पेयर टु द स्टक ओके किनभने स्टकमा तिमीले 1 लाख रुपियाँ राखे पुग्यो तर स्टार्टअपमा इट्स नट द सेम द स्केल अफ इन्भेस्टमेन्ट इज टु हाई नम्बर 1 होइन नम्बर 2 स्टार्टअप भन्ने बित्तिकै उसको कुनै पास्ट रेकर्ड छैन ट्रु होइन न ब्यालेन्स सिट छ न इन्कम स्टेटमेन्ट छ सो यु हेभ नथिङ टु एनालाइज होइन सो अबिट रिस्की गेम भयो क्या त्यो ए ओके बुझ्यौ नि मैले एकदमै सो त्यो अबिट रिस्की गेम भयो यु आर जस्ट इन्भेस्टिङ अन अ ड्रिम अफ अ पर्टिकुलर एन्टरप्रेनर क्या तर हाई रिस्क हाई रिटर्न भन्छ नि सर त्यो त डेफिनेटली जहाँ पनि हुन्छ एक्ज्याक्टली होइन विदाउट रिस्क देयर इज नो रिटर्न ट्रु त्यो त म एकदमै मान्छु नभए त आनन्दले बसेर गभर्मेन्टको टिभीज किनेर बसे पनि भयो एक्ज्याक्टली तर त्यसले त सेटिस्फाई त हुँदैन मान्छे डेफिनेटली किनभने यो मान्छेको ह्युम्यानिटीको एउटा मैले देखेको के छ भन्दाखेरि म्यान अ पर्टिकुलर पर्सन वान्ट्स टु एक्सप्यान्ड क्या होइन आखिरमा हामी एउटा इनर्जी हो नि त वी वान्ट टु एक्सप्यान्ड क्या हाम्रो कामै के हो जति सजिसक्छ लिउँ अगाडि बढौँ एक्सप्यान्ड हौँ होइन ट्रु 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 सो अब त्यही भएर एउटा ह्युम्यानिटी र एउटा एनिमलमा फरक छ भन्छ सो हजुरले भनेको कन्टेक्समा चाहिँ मैले डिफ्रेन्स चाहिँ रिस्कमा मात्र भेटेँ एउटा रिस्क भयो एउटा स्केल अफ इन्भेस्टमेन्ट भयो होइन एउटा चाहिँ अब डेटा कति छ त मसँग आई डोन्ट हेभ डेटा फर द स्टार्टअप तर यसो हुन्छ सर जस्तै फर इक्जाम्पल हामीले हजुरले कुन बेलामा कस्तोको इक्जाम्पल दिनु भन्दाखेरि लेट्स चाहिँ इफ यु आर ओन्ली इन्भेस्टिङ अन आइडिया फेजमा भएको भए पो डेटा छैन तर लेट्स इफ यु आर इन्भेस्टिङ अन अ कम्पनी द्याट इज 6 years old अब सुन ओके क्यान यु प्लिज कम्प्लिट यो क्वेसन पहिला इफ यु इन्भेस्टिङ अन अ कम्पनी द्याट इज 6 years old होइन त्यहाँ त 5 वर्षको त डेटा भयो नि त मसँग 5 वर्षको ब्यालेन्स सिट भयो अनि 6 वर्षसम्म कुनै काम गरेर आइसकेपछि उसले आफ्नो नेक्स्ट 6 yearsको या नेक्स्ट 3-4 yearsको प्रोजेक्सन हुन्छ यतिदेखि यहाँसम्म ल्याउने कम्पनीलाई यतिदेखि यहाँसम्म ल्याउने प्रफिटलाई भनेर सो त्यहाँ त डेफिनेटली यु विल हेभ डेटा नि त होइन हो अब सुन है यसमा के छ भन्दाखेरि सेयर भनेको हामीले चाहिँ के मात्र बुझ्छौँ भन्दाखेरि ओन्ली पब्लिक लिमिटेड कम्पनीको सेयर मात्र बुझ्छौँ क्या सेयर भनेको स्टक भनेको पब्लिक लिमिटेडको मात्र होइन नि त प्राइभेट कम्पनीको पनि त सेयर हुन्छ नि त ट्रु होइन जस्तै अब भर्खरै हामीले कुरा गरे अनुसार चाहिँ जुन स्टार्टअपको जुन प्राइभेट कम्पनी छ प्राइभेट लिमिटेड कम्पनी होइन त्यसको सेयर किन्नु र एउटा पब्लिक लिमिटेडको सेयर किन्नु त्यो फरक छ क्या फेरि होइन किन भन्दाखेरि पब्लिक लिमिटेड कम्पनी भनेको के हो भन्दाखेरि आइपिओमा गइसकेको होइन भन्नाले एउटा रेगुलेटरी बोर्ड जुन हुन्छ जस्तै हाम्रो केसमा सेक्युरिटी एक्सचेन्ज बोर्ड अफ नेपाल सेभन भन्छ त्यसलाई त्यो सेभनले अलरेडी उसलाई चाहिँ तिमीले सेयर इस्यु गर्न पाउँछौ भनेर उसले अथोराइजेसन गरिसकेको छ विच सिम्पली मिन्स द्याट त्यो पर्टिकुलर कम्पनीको चाहिँ ब्यालेन्स सिटहरू इन्कम स्टेटमेन्टहरू फन्डामेन्टली स्ट्रङ छ भन्ने हामीले बुझिसक्यौँ कि अलरेडी किन त्यो प्रोसेसबाट जानु नै ठुलो कुरा हो त्यो प्रोसेसबाट जानु भनेको अब त्यहाँ डिफ्रेन्ट रेगुलेसनहरू छन् कि कुनै एउटा यस्तो प्राइभेट कम्पनीको नाम दिनु जो चाहिँ आइपिओमा गएको छ नेपालको कन्टेक्समा धेरै छन् नि त्यो एउटा इक्जाम्पल होइन जस्ट यहाँ डिसोमकै कुराहरू डिसोम जाँदैछ बिस्तारै केही थाहा छैन नि त अब यहाँ सुनौ है अब त्यो पब्लिक लिमिटेड भइसकेको कम्पनीमा त त्यहाँ त डिफ्रेन्ट लगानीकर्ताहरूले अलरेडी सेयर किनिसक्यो नि त उसको भनेपछि त मसँग के कन्फिडेन्स छ त भ्यालिडेसन भयो हजुरलाई अरूले पनि किनेको छ डुब्दैन यो रिलायबल छ त्यो एउटा दुईवटा कुरा आयो तर यता प्राइभेट सेयरमा त त्यो छैन नि त एक्ज्याक्टली कसैले गरेकै छैन त्यो रेगुलेटरले पनि खोइ त अप्रुभल त पाइसकेको छैन नि त उसले छैन के हो रेगुलेटरले अब कुन बेला अप्रुभल दिन्छ देयर आर सर्टेन रिक्वायरमेन्ट यु हेभ टु फुलफिल अनि जस्तै 3 वर्ष 4 वर्ष प्रफिट भएको 3 वर्ष 4 वर्ष यो डेट टु इक्विटी रेसियो लेभरेज रेसियो यति बनाएको भन्नाले अब सिम्पल टर्ममा भन्दाखेरि
फन्डामेन्टल उसको चाहिँ राम्रो छ भन्नु खोजेको क्या एक्ज्याक्टली होइन? सबै उसको हाइजेनिक छ फाइनेन्सियली हाइजिन छ एक्ज्याक्टली अँ। द्याट अर्गनाइजेसन इज हेल्दी भन्ने बुझियो कि यतिकै पनि तर प्राइभेट सेयर त त्यो होइन प्राइभेट सेयर त तिमी 6 वर्ष काम गरे पनि 8 वर्ष काम गरे पनि त्यहाँ त रेगुलेटरले त उसलाई अथोरिटी दिइसकेको त छैन रेगुलेटरै छैन भनौँ न एक किसिमले एक्ज्याक्टली अँ। ऊ त आइपिओको प्रोसेसमा गएकै छैन होइन अनि त्यहाँ पनि कस्तो हो भन्दाखेरि अब इफ यु आर द फर्स्ट इन्भेस्टर देन अब तिमीलाई एउटा डर हुन्छ क्या होइन कि त मैले एकदम एक्सटेन्सिभ होमवर्क गर्न पऱ्यो जस्तै फर इक्जाम्पल अहिलेको आइपिओ कन्टेक्समा रेगुलेटरी बोर्डले होमवर्क गरिसकेको छ गरिसकेको छ अब यहाँ इफ आई रियली वान्ट टु इन्भेस्ट अन अ स्टार्टअप द्याट हेज नट गन टु एन आइपिओ त्यो कन्टेक्समा चाहिँ मैले पर्सनली नै उ गर्न पऱ्यो तर अगेन त्यसमा फेरि अब हायर रिस्क हायर रिटर्नको कुरा जोड्न पाइयो नि त पाइयो, होइन किन भन्दाखेरि आइपिओ कन्टेक्समा त यु आर प्लेइङ विथ थाउजन्ड्स अफ अदर काइन्ड अफ पिपल हु आर बेटिङ अन द सेम कम्पनी एक्ज्याक्टली होइन सो यु हजुरको कितामा एक्सेस पनि त लिमिटेड हुने भयो नि त हो तर यतापट्टि यदि कुनै कम्पनी बल्ल उम्रिरहेको छ नि इफ यु सी फ्युचर इफ यु सी केही हुनसक्छ भने त ड्याङ्ग थोरै पैसामा पनि त बेसी इक्विटी लिन पाइयो अब सुन है अब त्यसमा म एउटा कुरा भन्छु प्लिज प्लिज अब यसमा मैले बुझेअनुसार के छ भन्दाखेरि जस्तै इफ यु आर इन्भेस्टिङ फर द फर्स्ट टाइम इन द फर्स्ट कम्पनी होइन सो इफ आर इनिसियल फर्स्ट इन्भेस्टर फर द्याट कम्पनी फर द फर्स्ट कम्पनी किनभने त्यो त फर्स्ट टाइम उसले इन्भेस्टर खोजिरहेछ है मैले त्यसरी कुरा गर्छु तर आइपिओमा त अलरेडी के हो उसले सेकेन्डरी मार्केटमा पनि उसको सेयरहरू किनबेच भइसकेको छ भनेपछि एटलिस्ट मलाई के भयो त भन्दाखेरि ए यो पर्टिकुलर मार्केटमा चाहिँ डिमान्ड र सप्लाईले गर्दाखेरि त्यो पर्टिकुलर स्टकको प्राइस यति छ भनेपछि म स्योर भयो नि त त्यो हजुरले भ्यालिडेसनकै कुरा आयो फेरि यसमा पनि भ्यालिडेसन भन्दा पनि प्राइस डिस्कभरी भन्छ क्या त्यसलाई अनि प्राइस त डिस्कभर भयो नि त मार्केटले यसलाई यति मानेछ भन्ने भयो नि त अब तिमीले अहिले भने जस्तो मैले कम प्राइसमा कम इक्विटी किन्छु त्यो त मलाई थाहा छैन नि त यहाँ त म त अनस्योर छु नि त प्राइस अब कति हो होइन अनस्योर किन हुनुहुन्छ भन्दाखेरि हजुरले होमवर्क गर्नुभएको छैन नि त होमवर्क गरेर चाहिँ थाहा पाइला नि त छैन प्लस चाहिँ अब मलाई कुनै मार्केटले यसको प्राइस यति हो भनेर डिटर्माइन पनि गरिदिएको छैन ट्रु ठिक छ सो प्राइस डिस्कभरीको कुरा आयो कि कुरा प्राइस डिस्कभरी एकदम हाइपोथेटिकल हुने भयो एक्ज्याक्टली है सो एउटा यो टपिकलाई यसरी कन्क्लुड गर्न मिल्छ कि जस्तै फर इक्जाम्पल कि यदि स्टकमा इन्भेस्ट गर्ने भने त इट्स अ प्योर पैसा कमाउनलाई हो होइन 100% लेट मी कम्प्लिट होइन कुनमा प्रफिट छ कुनमा घाटा छ प्योर उ भयो अन्टरप्रेनर्समा इन्भेस्ट गर्नु चाहिँ इट्स मोर लाइक अन्टरप्रेनर्सको भिजन बुझेर अन्टरप्रेनर्सको ऊ बुझेर हुन्छ नि या आफू पनि अलिकति अन्टरप्रेन्योरल छ रिस्क लिन मन छ या त्यो पर्टिकुलर जुन प्रब्लम सल्भ गरेर आएको छ त्यो प्रब्लममा चाहिँ मैले आफूलाई एसोसिएट गरेर आएको छु नि आई एम एक्चुली प्राउड अफ द सोल्युसन द्याट इज फर्मिङ भन्ने कन्टेक्समा चाहिँ यताबाट चाहिँ अलिकति अन्टरप्रेन्योरल इन्भेस्टमेन्ट भयो है या डेफिनेटली के हुन्छ भन्दाखेरि तिमीले भने जस्तै यो प्राइभेट सेयरमा चाहिँ देयर आर टु पर्टिकुलर पर्सन देयर आर टु पर्टिकुलर भिजन वर्किङ टुगेदर होइन तर आइपिओमा जाने बित्तिकै देयर आर सो मेनी इन्भेस्टर्स होइन उनीहरूले एजिएममा गएर उनीहरूले बोर्ड अफ डिरेक्टर इलेक्ट गर्ने हो होइन त्यहाँ त के भन्छ अब मिलियन्स नै भनौँ अहिलेलाई है दो अब हामी कहाँ डिम्याट खाता भयो कि जम्मा 8 लाख जति छ नि अब समथिङ उसमा छ होइन त्यो पनि भनौँ न मिलियन्स अफ इन्भेस्टर दे आर वर्किङ टुगेदर यतापट्टि जस्ट 2 अफ द पर्सन आर वर्किङ टुगेदर एन्टरप्रेनर एन्ड द इन्भेस्टर अब त्यो फरक छ क्या मिलियन्समा मिलियनहरूले काम गरिरहेको र 200 काम गरिरहेकोमा धेरै फरक हुन्छ त्यो त डेफिनेटली फरक हुन्छ तर यसो भन्दा मिलियन्स अफ पिपल आर वर्किङ टुगेदर आर ओन्ली इन टर्म्स अफ पुटिङ मनी इन नि त काम गर्ने मान्छे त त्यो होइन तर यतापट्टि इन्भेस्टर्स पनि त कतिपय कन्टेक्समा चाहिँ एक्टिभ इन्भेस्टर्स हुन्छन् दे आर नट जस्ट पेसिभ इन्भेस्टर्स पैसा त हाल्ने प्लस आफ्नो पिआर लिङ्कहरू पनि युज गरेर कनेक्ट गराएर स्टार्टअपलाई या अन्टरप्रेनरलाई हेल्प गर्ने सपोर्ट गर्ने टाइपको हुन्छ नि त होइन हो एक्ज्याक्टली यतापट्टि चाहिँ हामीले अब मेन्टर जस्तो पनि भयो त्यो इन्भेस्टर एक्ज्याक्टली तर यतापट्टि चाहिँ प्योर ट्रेडर पनि भन्नु मिल्दैन फेरि किन भन्दाखेरि भ्याल्यु इन्भेस्ट हुन सक्यो नि त आइपिओमा पनि लगानी गर्ने मान्छेहरूले चाहिँ म आज सेयर किन्छु 10 दिनपछि बेच्छु भनेर पनि सबै लगानी गर्दा त्यस्तो हुँदैन नि एक्ज्याक्टली होइन कतिपयले 1 वर्ष 2 वर्ष जस्तै मेरो पनि कुरा गर्छु भने मैले पोर्टफोलियो म्यानेज गरिरहेको छु मैले मिनिमम पनि 1.5 इयर्स लिन्छु क्या आई ओन्ली रिभाइज माई पोर्टफोलियो नट फेरि भन्नुपर्दाखेरि हार्ड एन्ड फास्ट रुल छैन तर त्यस्तो छैन मैले बुझेँ हजुरले भनेको बुझ्यौ नि है आई लुक फर लङ टर्म क्या एक्ज्याक्टली सो अलिकति कसरी दे आर टु काइन्ड्स अफ इन्भेस्टर एउटा चाहिँ अलिकति अन्टरप्रेन्योरल इन्भेस्टर भन्नु पऱ्यो जसले चाहिँ प्रब्लमलाई उ गर्छ अर्को चाहिँ मोर अफ अब के स्टक इन्भेस्टरै भन्नु पऱ्यो जसले चाहिँ मोर अफ के भन्छ प्रफिट एन्ड लस ब्यालेन्स सिट हेरेर हेर्छ तर कसैलाई अब यो कन्क्लुजनबाट चाहिँ को राम्रो को नराम्रो भन्दा पनि यो इकोसिस्टम चाहिँ किन जोडिएको छ भन्दाखेरि चाहिँ म भन्छु करेक्ट मी इफ आइम रङ होइन जस्तै फर इक्जाम्पल यदि कसैले कम्पनी स्टार्ट गर्यो भने चाहिँ इभेन्चुली अब हुन त नेपालमा दिस इज स्टिल अ बिग ड्रिम तर बाहिर त वेन समवन स्टार्ट अ कम्पनी इभेन्चुली देयर गोल इज टु टेक इट इन्टु एन आइपिओ होइन सो आइपिओमा गइसकेपछि आखिर स्टकमा हाल्ने मान्छे त चाहियो नि त किन भन्दाखेरि द गोल अफ एन आइपिओ इज आइपिओ गइसकेपछि पब्लिकबाट पैसा उठाउने भन्ने कुरा हो दिज आर द मिलियन्स अफ पिपल
यु आर एक्सपेक्टिङ देम टु पुट मनी इन युर कम्पनी नि त होइन. हजुर सो त्यो कन्टेक्समा चाहिँ यो सबै एउटा इकोसिस्टमको एउटा प्लेयर्स भन्न पाइयो, को अगाडि आउँछ को पछाडि आउँछ भन्ने कुरा मात्र भएन सर. त्यसलाई त्यसरी पनि जोड्न मिल्छ होइन. प्लस अब हामीले चाहिँ नर्मली के बुझिरहेछौँ भन्दाखेरि एउटा आइपिओमा गइसकेको कम्पनीमा लगानी किन गर्ने त भन्ने कुरा हो क्या. मेन कुरो त्यो बुझ्नु पऱ्यो क्या होइन. जस्तै तिमीलाई एउटा सिम्पल एक्जाम्पल म बुझाइदिन्छु है प्लिज. जस्तै सपोज युआर पुटिङ मनी समवेयर, कुनै ठाउँमा इन्भेस्टमेन्ट गर्दैछौ भने डेफिनेटली तिमीले भोलि गएर जुन फर्सेबल जुन फ्युचर हुन्छ त्यो फ्युचरमा गएर त्यो पैसा चाहिँ क्विक क्यास पनि बन्न सकोस् भन्ने हुन्छ नि. एक्ज्याक्टली. मलाई चाहियो भने मैले निकालिहाल्न पाएँ. क्यास निकाल्न सक्नु पऱ्यो नि होइन. तर अब यहाँ हेर त एउटा प्राइभेट कम्पनीमा लगानी गरेपछि त्यो पोसिबल छ त छैन नि. द ओन्ली पोसिबिलिटी इज द्याट इदर यु लिक्विडेट द्याट कम्पनी टु सेल दोज एसेट्स होइन. त्यो बाहेक अरू कुनै छैन. तर 4-5 वर्ष त के इच्छा गर्नै भएन. एक्ज्याक्टली. भनेपछि 4 to 5 years फ्रोजन फिक्स डिपोजिट यु आर डन विथ यर मनी. किप इट देयर होइन. तर यता आइपिओमा हेरौँ त एकचोटि आइपिओमा गइसकेको कम्पनीको ब्युटी नै के हो त भन्दाखेरि भोलि गएर मैले थोरै पैसा मात्र लगानी गरे पनि पुग्यो नम्बर 1 होइन. नम्बर 2 त्यो कम्पनीलाई भोलि सपोज गएर मलाई एकदमै हतारमा पैसा चाहियो भने मैले सेयर बेच्छु म. किन्ने मान्छे थुप्रै हुन्छ. अनि मलाई अब स्टक किन्दाखेरि मलाई हुन त कतिपय अब सिरियस जस्तै अब वारेन बफेटहरूको लेभलको कुरा गर्ने हो भने त डेफिनेटली कुनै कम्पनीमा इन्भेस्ट गर्दाखेरि त्यसको मिसन भिजन या 10 वर्ष 10 वर्ष 20 वर्ष हेर्छ होला. तर जेनरली लेम्यानको कन्टेक्समा कुरा गर्दाखेरि चाहिँ लेम्यान पिपल हु आर पुटिङ मनी अन स्टक आर डेफिनेटली नट कन्सर्न विथ द मिसन भिजन अफ द कम्पनी होइन. त्यो चाहिँ अब कुन लेभलसम्म स्टडी गर्छ, कुन के अरे टाइम लाइनमा स्टडी गर्छ, त्यो टाइम लाइनमा इफ कम्पनी इज गोइङ अप दे विल पुट द मनी इन भन्ने कुरा भयो है. ओके नाइस. अनि सर जस्तै फर इक्जाम्पल नेपालको कन्टेक्समा चाहिँ अब यसमा एउटा सानो मिसन भिजनको कुरा आयो होइन. डेफिनेटली म पनि मान्छु कि यो स्टक इन्भेस्टमेन्ट मात्र गर्ने मान्छेहरूले चाहिँ मिसन भिजन नहेरिकन गर्छन् भन्ने कुरो त म पनि मान्छु. हजुर. तर एउटा एस्ट्युट इन्भेस्टर भन्छ नि. के भन्छ? एस्ट्युट इन्भेस्टर क्या. ओके होइन. उसले चाहिँ लगानी गर्दाखेरि के गर्छ त भन्दाखेरि कुनै कम्पनी राम्रो लाग्यो भने मात्र लगानी गर्छ क्या. ओके. उसले चाहिँ ट्रेडिङ पर्पजको लागि गर्दैन. अब त्यो कम्पनी राम्रो लाग्नको लागि उसले चाहिँ उसको भिजन मिसन पनि बुझेको हुनु पऱ्यो. एक्ज्याक्टली होइन. त्यो भिजन मिसन बुझिसकेपछि उसले सर्टेन पैसा त्यहाँ लगानी गर्छ, सर्टेन पैसा अर्को कम्पनीमा लगानी गर्छ, ओके, सर्टेन पैसा अर्को कम्पनीमा लगानी गर्छ. हजुरले पोर्टफोलियो म्यानेजमेन्ट गर्दाखेरि गर्ने त्यही नै हो. अब हजुरले त अब गर्दाखेरि करोडौँको गर्नुहुन्छ. सो यु क्यानट जस्ट बी पुटिङ मनी ढ्याक्क नि त. ओके. ट्रुली भन्नुपर्दाखेरि भिजन एन्ड मिसन स्टेटमेन्ट भनेको चाहिँ मेरो टोटल डिसिजनमा 10वटा फ्याक्टर छ भने त्यहाँमध्येको एउटा फ्याक्टर हो. ओके. जसको वेट चाहिँ 20% हुन्छ. ओके. कस्तो अचम्म भयो त. 10वटा फ्याक्टरको मध्ये एउटाको वेट चाहिँ 20%. त्यसको वेट चाहिँ 20%. अरू 2 to 3% लिनेवाला पनि छन्. यसो मलाई वाट आर द अदर मेजर फ्याक्टर्स? अदर मेजर फ्याक्टर भन्नुपर्दाखेरि जस्तै सिम्पल भन्नुपर्दाखेरि अब अहिले मैले गर्दाखेरि के गरिरहेको छु त भन्दाखेरि एउटा फर्स्ट अफ अल आई लुक एट द म्यानेजमेन्ट. ओके. द टिम. किन भन्दाखेरि अब देशअनुसारको भेष भन्छ नि. ट्रु होइन. सो अब इफ इट ह्याड बिन समवेयर एल्स, मेरो लोकेसन समवेयर एल्स भइदिएको भए द्याट वुड ह्याभ बिन अ डिफ्रेन्ट स्टोरी. तर हाम्रो केसमा, हाम्रो देशको केसमा चाहिँ फर्स्टमा हेर्नुपर्ने नै म्यानेजमेन्ट हो. ओके. किनभने मोस्ट अफ द केसमा जति पनि अर्गनाइजेसन प्रब्लमेटिक भएको छन् होइन, त्यहाँ चाहिँ फन्डामेन्टल्स बिग्रेर भन्दा पनि म्यानेजमेन्ट बिग्रेर देखिरहेको छ कि. ओके. ओके. होइन. द्याट्स स्याड. एक्ज्याक्टली द्याट्स स्याड. अरू एउटा म्यानेजमेन्ट भयो. म्यानेजमेन्ट मैले फर्स्टमा हेर्छु. त्यसपछि डेफिनेटली मैले हेर्ने भनेको अर्निङ्स हो. ओके. होइन. त्यही भएर म के भन्छु भन्दाखेरि इयरली अर्निङ्स, क्वार्टरली अर्निङ्स म आउँदैछु. त्यही भएर मैले के भन्छु भन्दाखेरि अर्निङ्स भनेको इट्स नट आज सेयरमा पैसा हाल्यो भोलि कम्पनीले अर्निङ्स गर्छ अनि पर्सि सेयरको प्राइस बढ्छ, त्यो होइन. ओके. होइन. उसले उसको मेन बिजनेस के हो त? ओके. उसले गुड्स बेचिरहेको कि सर्भिस बेचिरहेको कि ओके. ओके. ट्रेडिङ गरिरहेको कि होइन, अब अनलाइन प्लेटफर्ममा बेचिरहेको कि, त्यो बुझ्नु पऱ्यो. त्यो सामान बिक्न कति टाइम लाग्छ त्यो बुझ्नु पऱ्यो. त्यो सामान बिक्दाखेरि, एउटा सामान बिक्दाखेरि त्यसले कति पर्सेन्टेज प्रफिट कमाइरहेछ त त्यो बुझ्नु पऱ्यो. होइन. त्यो इन्भेन्ट्री टर्नओभर हुन कति टाइम लाग्छ त्यो बुझ्नु पऱ्यो. अनि त्यो टर्नओभर भइसकेपछि बल्ल नै अर्निङ्स आउने होइन त. एक्ज्याक्टली. होइन. आजको भोलि नै मलाई अब कतिपयले सोध्छन् सर एउटा सेयरमा लगानी गर्नु पऱ्यो 5 दिनपछि डबल हुनु पऱ्यो. त्यो मसँग एन्सर नै छैन कि त्यो. द्याट इज एक्चुअली अ ड्रिम. ओके. विच मे नट कम ट्रु. होइन. त्यो हो कि. सो अर्निङ्स भनेको एटलिस्ट यु निड टु वेट फर अ क्वार्टर. ओके. ठिक छ. सेकेन्ड अर्निङ्स जान्छु. अनि अर्निङ्समा पनि के हुन्छ त भन्दाखेरि अब कतिपय कम्पनीले बदमासी गरेर हुनसक्छ. ओके. होइन. बदमासी भन्नुको मतलब के त भन्दाखेरि
भोलि गएर कुनै पनि कम्पनीले सबै पैसा लगानी गरेछ भने उसले जुन सर्ट टर्म लिक्विडिटी म्यानेज गर्नलाई उसलाई गाह्रो हुन्छ नि त। एक्ज्याक्टली पैसा होल्डै गरेको छैन उसले, होल्डै गरेन लोभी भएर सबै पैसा लगानी गरेछ होइन, रिस्क ल्याएको छ। अनि होल्ड गरेको कसो थाहा हुन्छ कुनै कम्पनीले कति पैसा होल्ड गरेको थाहा हुन्छ? इन्कम स्टेटमेन्ट के को लागि हो त्यही त पब्लिक त्यहीबाट त हेर्नु पर्यो के, पढ्नु पर्यो। मान्छेले हेर्दै हेर्दैन स्टडी एक्ज्याक्टली स्टडी अब हेर्दै हेर्दैन त म भन्दैन, धेरै लेभ्यानले अब आई डोन्ट नो, तर धेरैले चाहिँ हेर्दैन, मलाई पनि त्यस्तो लाग्छ। ओके तिमीले भनेअनुसार मलाई पनि त्यस्तै लाग्छ है। हजुर हजुर त्यो हेर्नु पर्यो। त्यसपछि उसले बदमासी गरेको हुनसक्छ होइन, रिस्क धेरै लिएर लगानी गरे हुनसक्छ। अभियसली तिमीले 100 रुपियाँ सबै लगानी गर्ने, मैले चाहिँ 50 रुपियाँ लगानी गरेर 50 रुपियाँ चाहिँ मैले भोलिको लागि भनेर बचाएर राखेँ भने त हजुर स्टेबल भयो नि त। एक्ज्याक्टली म स्टेबल छु, त्यो पनि हेर्नु पर्यो नि त। के एउटा त्यस्तो फिक्स पर्सेन्टेज चाहिँ यति चाहिँ लिक्विड राख्नुपर्छ भनेर? अब त्यो डेफिनेटली हाम्रो अब आम असिस्टेन्ट प्रोफेसर एज वेल होइन, कलेजहरूमा हामीले पढाउँदाखेरि चाहिँ लिक्विडिटी रेसियो भनेको 2:1 राख्नुपर्छ भनेर हामीले पढाउँछौँ। 50% राख्नु पर्यो भनेर पढाउँछौँ, तर द्याट डिपेन्ड्स अन द नेचर अफ द बिजनेस। ओके सर्भिस इन्डस्ट्री कि प्रोडक्ट इन्डस्ट्री? एक्ज्याक्टली अब कतिपयलाई के हो कतिपयलाई के हो द्याट डिपेन्ड्स के। ओके जस्तै फर इक्जाम्पल यदि अब प्रोडक्सनमा छ भने त सामान एक्ज्याक्टली जस्तै एप्पलको कुरा गरौँ न होइन, एप्पल एज इन खाने एप्पल कि कम्प्युटर? होइन एप्पल कम्प्युटर। तिमीसँग कुरा चाहिँ यहीँ रमाइलो छ। ओके त्यो एप्पल त्यो उसको हेर्ने हो भने त यति क्यास पोजिसन धेरै छ कि होइन, उसले त्यो लगानी गरेको छैन कि त्यति। ओके त्यो लगानी नगरे पनि त्यो कम्पनीलाई पिपल आर विलिङ टु पे सो मनी अमाउन्ट कि त्यसको स्टकको लागि होइन। इट्स लाइक कस्तो भन्दाखेरि त्यस्तो कम्पनीको चाहिँ हाई हुने भयो, किन भन्दा दे अलरेडी हेभ सो मच अफ लिक्विड कि दे आर नट लुकिङ फर मोर मनी। ओके त्यहाँ ब्रान्डको कुरा पनि आउँछ कि फेरि। ओके सो एउटा क्विक क्वेसन, सो इफ यु क्यान होल्ड मोर लिक्विड क्यास द्याट इज त्यो त एकदमै इन अ वे पब्लिकली देखाएको कुरा के हो कि हाम्रो सेयर चाहिँ महँगो छ? होइन त्यो होइन, फेरि एप्पल होल्डिङ अ क्यास होइन, एप्पल होल्डिङ अ क्यास एन्ड सम अदर एबिसी कम्पनी होल्डिङ अ क्यास, त्यहाँ फरक पर्छ ब्रान्डिङको कन्टेक्स्टले। एक्ज्याक्टली सो भन्छ यसलाई कस्तो मार्केटिङ र ब्रान्डिङको इम्पोर्टेन्स बवाल कि है? मार्केटिङ एन्ड फाइनेन्स आर भेरी भेरी रिलेटेड। ओके होइन अब यो मार्केटिङ भर्सेस फाइनेन्स भनेर एउटा पोडकास्ट पनि मेरो आउँदैछ फाइनेन्स फ्याक्ट्रीमा। ओके गाइज स्टे ट्युन्ड अप इफ यु रियली वान्ट टु इन्जोय द्याट पोडकास्ट। अलि रमाइलो हुन्छ जस्तो लाग्छ मलाई। ओके डेफिनेटली कमिङ फ्रम मार्केटिङ गाइ एन्ड फाइनेन्स गाइ। ओके नाउ गेटिङ ब्याक टु द टपिक। ओके सो एउटा लिक्विडिटी हेर्नु पर्यो होइन, त्यो बदमासी गरेको हुनसक्छ। अब कतिपय कम्पनीको फेरि के हुनसक्छ, प्रोफिटेबिलिटी पनि ठिक छ, पैसा पनि कमाएको छ होइन, लिक्विड पनि छ, क्यास पनि छ उसँग, ठिक छ, यो दुइटै ठिक छ। म्यानेजमेन्ट ठिक छ, प्रोफिटेबिलिटी कमाएको छ, क्यास पनि ठिक छ, लिक्विडिटी पनि ठिक छ। तर अर्को बदमासी हुनसक्छ फेरि। के अब के हुनसक्छ भन्दाखेरि उसले चाहिँ जुन त्यो क्यास छ नि, त्यो क्यास चाहिँ उसले सामान बेचेर कमाएर होइन कि लोन लिएर थुपारेको हुनसक्छ फेरि। ओके होइन, त्यहाँ अर्को प्रब्लम छ फेरि, किन त्यो लोनको त लायबिलिटिज भयो। सो त्यो लेभरेज भयो, उसले लेभरेज कतिको युज गरेको छ क्या। ओके अब त्यो हेर्नु पऱ्यो होइन। अब कतिपय कम्पनी के छ फेरि, म्यानेजमेन्ट फाइन, प्रोफिटेबिलिटी फाइन, लिक्विडिटी फाइन होइन, लेभरेज पनि एकदमै कन्जर्भेटिभ तरिकाले, भन्नुको मतलब लोन चाहिँ एकदमै थोरै लिएर गरेको छ उसले होइन, सबै कुरो ठिक छ। अब त्यसपछि होइन एउटा क्विक क्वेसन, लिक्विडिटी छ क्यास छ भने त लोन किन लिने भन्ने कुरा नै आउँछ नि त? होइन त्यो लिक्विडिटी जुन छ नि त्यो किन भयो त भन्ने कुरा के। ओके लोनको लोन लिएर आयो, उसले कमाएर आएको पैसा होइन, उसले लास्ट इयर कमाएको पैसा चाहिँ जोगाएर राखेर बचाएको पैसा होइन त्यो। उसले चाहिँ आफ्नो क्यास पोजिसन बिग्रेको हुनाले त्यो क्यास पोजिसन देखाउनुको लागि उसले के गर्यो, लोन लियो, लोन थप्यो, क्यास पोजिसन देखाइदियो। ओके क्यान्ट यु डु द्याट? अब मेबी दिस विल नट बी फेयर टु टक अबाउट ब्यालेन्स सिट यतातिर होइन, उता फाइनेन्समा चाहिँ म एकदम डिपली कुरा गर्छु त्यसको बारेमा। अब यहाँ भन्नु पर्दाखेरि मैले अनुपलाई कसरी चिन्ने त भन्दाखेरि, म ज्योतिष हो भने मैले अनुपको के माग्छु, हात देख्छु, हातको रेखा देख्छु। अब मैले कम्पनीलाई कसरी चिन्ने त, ब्यालेन्स सिट भनेको ब्यालेन्स सिट र हातको रेखा हो। एक्ज्याक्ट त्यहाँ सबै हुन्छ, तिमीले गरेको कुकर्म होइन, राम्रो कर्म, पास्टमा फ्युचरमा के गर्नेवाला छौ सबै त्यहाँ देखिन्छ, अहिले के गरिरहेको छौ, त्यही कुरा हो कि। सो मुभिङ अन सर, अर्को कुरा चाहिँ मलाई होइन म कम्प्लिट गरौँ अहिले कन्टेन्टवाला। ओके सो मैले त्यही डेफिनेटली अब त्यही नै हो होइन, म्यानेजमेन्ट हेऱ्यो, त्यसपछि लिक्विडिटी हेर्ने, प्रोफिटेबिलिटी, लिक्विडिटी, अनि लास्टमा चाहिँ अब लेभरेज हेर्ने क्या। सो अनि त्यति हेरेर होइन, यो सबै क्यारेक्टरिस्टिक्समा यदि द्याट कम्पनी इज फाइन, त्यसपछि आइएम सेटिस्फाइड क्या। त्यसपछि चाहिँ म अब इन्भेस्ट गर्ने मेन्टालिटी बनाउँछु कि मैले अब। ओके बल्ल ओके ठिक छ। यसमा मिसन भिजन त आउँदै आयो नि सर? होइन मिसन भिजन त सुरुमै गइसक्यो। ओके मिसन भिजन हेरेको हुनाले नै मैले त्यसको म्यानेजमेन्ट खोजेँ क्या होइन। अनि त्यो अब म्यानेजमेन्टबाट पनि धेरै कुरा थाहा हुन्छ क्या
किनभने इट्स द म्यानेजमेन्ट हु सेट्स द मिसन एन्ड भिजन हो नि त ट्रु होइन. सो म्यानेजमेन्ट हेरेपछि पुग्यो कि मेरो विचारमा है. अब अनि त्यति हेरिसकेपछि चाहिँ अब एभ्रिथिङ इज फाइन. त्यसपछि आई मेक माई माइन्ड टु इन्भेस्ट इन द्याट स्टक. अब बल्ल मेरो माइन्ड मेकअप भयो. अब त्यसपछि म के गर्छु भन्दाखेरि त्यो कम्पनीले कतिवटा सेयर मार्केटमा फालेछ त, आउटस्ट्यान्डिङ सेयर्स कति छ, त्यसलाई आउटस्ट्यान्डिङ सेयर्स भन्छौँ हामीले फाइनेन्सियल उसमा ल्याङ्ग्वेजमा. कति सेयर मार्केटमा फालेछ त त्यो हेर्ने होइन. अब त्यसलाई जेनरली हेर्दाखेरि त्यो नम्बर अफ सेयर्स र इन्टु मार्केट प्राइस गर्दाखेरि त्यसको मार्केट क्याप आउँछ कि. त्यो भनेको कम्पनी कति ठुलो छ त भनेर थाहा हुन्छ, साइज के कम्पनीको होइन. अनि त्यो हेरिसकेपछि त्यसपछि मैले के हेर्छु त्यसपछिको पोइन्टमा भन्दाखेरि त्यसको टर्नओभर कति छ. टर्नओभर भन्नाले सेयरको टर्नओभर के. एक दिनमा त्यो सेयर कति कारोबार हुन्छ त. ओके. अब धेरै कारोबार हुँदैन भने त त्यो किनेर काम भएन, फेरि काम भएन, मलाई बेच्न गाह्रो हुन्छ फेरि त्यो कम्पनीको. एक्ज्याक्टली होइन. सो अब बेसिकली त्यो टर्नओभर हेर्ने. अनि त्यो टर्नओभर हेरिसकेपछि पनि अब एकदमै कारोबार हुने कम्पनी रहेछ भने नाउ आइ एम सेटिस्फाइड, नाउ आई मेक माई पर्चेस डिसिजन. ओके. यसमा चाहिँ सर हिस्ट्री कतिको इम्पोर्टेन्ट छ त्यो कम्पनीको हिस्ट्री? भन्नुपर्दाखेरि हिस्ट्री कतिको भन्दाखेरि जस्तै अघि मैले जुन भने 10वटा फ्याक्टरमा होइन जुन कुरा गरिरहेको छौँ हामीले, त्यसमा चाहिँ आई गिभ 10% वेटेज टु द हिस्ट्री. ओके. यसको पास्ट पर्फर्मेन्स, पास्ट कुराहरू, यही डेटाहरू पास्टमा कस्तो थियो भन्ने कुराहरू चाहिँ त्यो हो भने फेरि त्यो त मेरो लागि त फेरि लगभग 40 to 50% हो त्यो त. ओके. सो अहिले हामीले कुरा गरेको डेटाहरू चाहिँ प्रेजेन्टको वेटेज 60% भयो, तर पास्टको कस्तो पर्फर्मेन्स छ भन्छ 40% वेटेज लियो त्यसले. होइन होइन होइन, नो नो नो, अलिकति कन्फ्युजन भयो हामी कहाँ. प्लिज. 40% हाम्रो पास्ट डेटा भयो. हजुर होइन. अनि 20% चाहिँ मैले अघि भनेको थिएँ नि. हजुर. त्यो भयो होइन, त्यो फ्याक्टर भयो. 40% त्यो भयो. अनि रिमेनिङ चाहिँ 10% 15% चाहिँ आई फोरकास्ट के. ए त्यो हजुरको प्रिडिक्सन हो बेस्ड अन द्याट. एन्ड आई थिङ्क द्याट्स वेयर के अरे पोर्टफोलियो के अरे म्यानेजरको हाइपोथेसिस या डिसिजन मेकिङ या इन्स्टिट्युसन कम्स टु प्ले. बिकज हजुरले भनेको डेटाहरू त इट्स इक्वली एक्सेसिबल टु एभ्री वान एल्स होइन. डेफिनेटली हुन्छ. त्यो 20%मा चाहिँ द्याट्स वेयर यु मेक अ प्रफिट या द्याट्स वेयर यु मेक के भन्छ योर फाइनेन्सियल गेन कम्पेयर टु अदर पिपल. किन भन्दाखेरि हजुरकै लेभलको पोर्टफोलियो म्यानेजमेन्ट कम्पनीले पनि त यो डेटाहरू सबै स्टडी गर्छ. सबैले गर्छन्. डिफ्रेन्स के हो भन्दाखेरि अझ अब हजुरको प्रोजेक्सन या हाइपोथेसिस अबको डिफ्रेन्स हुन्छ होइन. सो द प्रेडिक्सन जुन हुन्छ नि अब त्यहाँनिर हो कि मेन चाहिँ तिमी कतिको राइट भयो, म कतिको राइट भयो. ओके. या तिमी कतिको राइट भयो, म कतिको रङ भयो. एक्ज्याक्टली. सो द्याट इज वेयर वी प्ले एक्चुअली. नाइस. द्याट इज द प्लेग्राउन्ड अफ फाइनेन्सियल एनालिस्ट भनौँ, पोर्टफोलियो म्यानेजर भनौँ. अब त्यो प्लेग्राउन्ड हो कि मेन. ओके. अरू सबै चाहिँ प्र्याक्टिस रुम हो त्यो. ओके. यो पडकास्टरसँग गफ गर्नुको मजै छुट्टै छ. टु पडकास्टर्स. सो अर्को कुरा चाहिँ सर नेपालमा त अब म्याक्सिमम् सेयर किन्ने भनेकै ब्याङ्कहरूको हो नि त होइन. अनि भेरी फ्यु के अरे दिस कम्पनीज द्याट आर अन आइपिओज. सो त्यो कन्टेक्स्टमा चाहिँ इज नट दिस इज अ भेरी लिमिटेड गेम नेपालको कन्टेक्स्टमा. अब यो क्वेसनको एन्सर दिँदाखेरि अनुप होइन के छ भन्दाखेरि जस्तै यो ब्याङ्कहरूको केसमा पनि क्या पहिला सुरु आइपिओमा किन जाने हो क्या कुरो कुनै पनि कम्पनी. ओके. पहिला त्यही मेरो एउटा क्वेसन के पनि छ भन्दाखेरि वाट इज आइपिओ र वाट इज एसपिओ भन्ने पनि छ, त्यसलाई एड्रेस गरौँ त्यसो भए. पहिला एफपिओ होला. एफपिओ सर. यस. ओके. एफपिओ म एकछिनमा आउँछु, एकछिनमा एड्रेस गर्छु. पहिला आइपिओ गरौँ. पहिला आइपिओमा छौँ है. सिम्पल हिसाबमा भन्नुपर्दाखेरि म फाइनेन्सियल टर्म्सहरू म त्यति युज गरिनँ है. प्लिज सिम्पल टर्ममा भने जस्तै मैले सर्टेन कम्पनी स्टार्ट गरेँ होइन, त्यो कम्पनी ग्रो हुँदै गयो. मलाई त अनलिमिटेड पैसा त मसँग छैन, मसँग कोलाटरल पनि अनलिमिटेड छैन. सो द्याट ब्याङ्कमा गएर पैसा हाल्यो, चट्ट पैसा आयो छैन होइन. ब्याङ्कले पनि मलाई अनलिमिटेड पैसा त दिँदैन. जस्ट बेस्ड अन माई ड्रिम ब्याङ्कले त मलाई फाइनेन्सिङ गर्दैन. अब के गर्ने त, मलाई सोर्स चाहियो, अनलिमिटेड पैसा चाहियो भनेपछि कहाँ जाने त, के गर्ने त भन्दाखेरि आइपिओमै जाने. ओके. अल्टिमेटली त्यो बाहेक अरू कुनै अप्सन छैन. क्यापिटलिजमको कुरा गर्छौ भने द्याट इज द एन्ड. आइपिओको फुल फर्म भन्नु त इनिसियल पब्लिक अफरिङ. इनिसियल पब्लिक अफरिङ. ओके. ओके होइन, त्यसमा जानै पर्यो. अनि त्यसमा पब्लिकमा गयो जस्तो भयो, जनताको छामु गयो जस्तो भयो. अब पब्लिकलाई सेयर दिने, पब्लिकलाई बाँड्ने. किन भन्दाखेरि एकजनाले मात्र पैसा लगानी गर्न सक्दैन. अल्टिमेटली हाम्रो भेन्चर क्यापिटल भन्छौँ, इक्विटी क्यापिटल भन्छौँ होइन, यो जति पनि क्यापिटलिस्टहरू छन् उनीहरूले पनि गर्ने त्यही हो. एउटा सर्टेन पैसा दिइदिन्छ स्टार्टअपलाई, उनीहरू ग्रो हुन्छ, भइसकेपछि उनीहरूले आफ्नो सेयर के गर्छन् आइपिओमा फालिदिन्छन्, पब्लिकलाई बेचिदिन्छन्, दे गेट आउट. अनि दे स्टार्ट लुकिङ फर एनदर नेक्स्ट स्टार्टअप. त्यही गर्ने हो तिनीहरूले होइन. सो अल्टिमेटली इट्स द पब्लिक हु गिभ्स यु मनी होइन. सो त्यो मनी त अल्टिमेटली अब एकजनाबाट 100 रुपियाँ आयो भने त लाखौँबाट त अब आयो नि त, करोडौँ 10 करोडौँ अर्बै आयो, अनलिमिटेड पैसा आयो. नाउ डु वाट एभर यु वान्ट. अब
फेरि डु वाट एभर यु वान्ट भन्नुको मतलब फेरि पाएन बेस्ड अन यर मिसन भिजन होइन म्यानेजमेन्ट टिम डट कुराहरू तर फेरि आइपीमा गइसकेपछि बोर्ड अफ डिरेक्टर्सको कुरा आउँछ दुनियाँ कुरा आउँछ अब सोचे जस्तो अन्टरप्रेनरले गर्न पनि पाएन नि त त्यो त पाइँदैन अरू त्यो त पाइँदैन अँ बिकज अब अल्टिमेटली आइपिओमा जाने बित्तिकै ओनरको के भन्छ इन्ट्रेस्टलाई ख्याल राख्नै पर्छ होइन अनि त्यो ओनरको इन्ट्रेस्ट भनेको बिओडीमा गयो बिओडीलाई भोटिङ गर्ने नै कसले हो त सेयर होल्डर्सले हो ओके ट्रु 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 तर यो बिओडी फर्म हुने चाहिँ मेजर सेयर होल्डरले चाहिँ अपोइन्ट गर्ने हो बिओडीहरू होइन मेजर सेयर होल्डर भन्दा पनि त्यहाँनिर दुईवटा हुन्छ कि एउटा क्युमुलेटिभ भोटिङ भन्ने हुन्छ अर्को चाहिँ नन क्युमुलेटिभ भोटिङ भन्ने हुन्छ होइन अब यो अलिक टेक्निकल टर्म प्लिज भन्नु न हाम्रो भ्युअरले रिसर्च गरेर पनि बुझ्नुहुन्छ ओके सो क्युमुलेटिभ भोटिङ र नन क्युमुलेटिभ भोटिङ हुन्छ अब यो नन क्युमुलेटिभ भोटिङ हेर्ने हो भने त्यहाँनिर चाहिँ जसको 51% मेजोरिटी भयो उसैको के भन्छ सेयर होल्डर सरी बोर्ड मेम्बर चाहिँ उसैले अपोइन्ट गर्न सक्ने भयो ए ओके सबै यो चाहिँ नन क्युमुलेटिभमा ओके ओके होइन तर क्युमुलेटिभमा के हुन्छ भन्दाखेरि जुन माइनोरिटी इन्ट्रेस्ट हुन्छ नि हजुर हजुर अहिले तिमीले भने जस्तो मेजोरिटी र माइनोरिटी भनेर अब माइनोरिटी सेयर होल्डरले पनि बोर्डमा चाहिँ आफ्नो बोर्ड अफ डिरेक्टर चाहिँ अपोइन्ट गर्न सक्ने हुन्छन् कि ए त्यसको सर्टेन प्रोसेस छ विच विल टेक क्वाइट लङ टु एक्चुअली विच विल गो इन्टु अ फाइनेन्स फ्याक्ट्री या डेफिनेटली होइन सो हामीले अब के एन्सर गऱ्यौँ आइपिएमा किन जाने त सो आइपिएमा चाहिँ मलाई अनलिमिटेड पैसाको लागि म जाने भन्ने कुरा भयो होइन अघि मेरो क्वेसन के थियो भन्दाखेरि नेपालमा त अब मोस्ट सेयर किन्ने भनेको त ब्याङ्कहरूकै हो सो त्यो कन्टेक्समा चाहिँ मेरो क्वेसन हजुरलाई के थियो भन्दाखेरि इज नट दिस इज अ भेरी लिमिटेड गेम म त्यहीमा आउँदै थिएँ ठ्याक्क म आएँ फेरि अनि त्यहाँ आउने बित्तिकै के भयो त भन्दाखेरि अब यो मान्छेलाई पैसा कहिले चाहिन्छ कि काम गर्नु Whenever it wants to grow. whenever it wants to grow. ग्रोथ देख्नु पर्यो नि त एक्ज्याक्टली विदाउट ग्रोथ आइपिओमा जान्छ कोही जाँदैन भनेपछि अब यसरी हेर्ने हो भने हाम्रो ब्याङ्कहरूको पनि कुरा गर्ने हो भने खासमा ब्याङ्कहरूको पनि ग्रोथ त्यति छैन है ओके अब यो ब्याङ्कहरूको पनि ग्रोथ त्यति छैन यिनीहरू पनि खास आइपिओमा जाँदैन थियो होला तर के हो त भन्दाखेरि कमर्सियल ब्याङ्क्स आर एक्चुअली रेगुलेटेड बाई नेपाल राष्ट्र ब्याङ्क ट्रु होइन राष्ट्र ब्याङ्कले त के भनिरहेको छ भन्दाखेरि इफ यु आर युजिङ अदर पिपल्स मनी ब्याङ्क भनेको अदर पिपल्स मनी युज गर्ने एउटा संस्था हो यु मस्ट अल्सो गो इन्टु आइपिओ यु मस्ट इस्यु द सेयर्स टु द पब्लिक सो त्यो राष्ट्र ब्याङ्क फोर्सले गर्दा मात्र गएको हो ए नभए सायद तिनीहरू पनि जान्थेनन् होला ओके होइन द्याट इज द रिजन वाइ वी सी सो मेनी भनौँ न 70% अफ द स्टक मार्केट बिङ एक्चुली अकुपाइड बाई ब्याङ्क्स के यस्तो कुनै ब्याङ्क होला विदेशमा जुन आइपिओमा नगएको अब ब्याङ्क भन्ने बित्तिकै इट डिपेन्ड्स के फेरि तर फेरि यो ओके मैले भन्न खोजेको ब्याङ्क भन्ने बित्तिकै यसो हो कि इट इज अ पब्लिक लिमिटेड कम्पनी के ओके ए सरी पब्लिक लिमिटेड कम्पनी भन्दा पनि पब्लिकको पैसा युज गरे हो क्या जस्तो सहकारी पनि त डिपोजिट लिन्छ लोन दिन्छ होइन त अब सहकारी र ब्याङ्कमा के फरक छ त हाम्रो यो क्लास क वर्गको भन्ने हुन्छ होइन त्यस्तो ए क्लास बी क्लास सी क्लास डी क्लास त फरक भइहाल्यो दोज आर रेगुलेटेड बाई नेपाल राष्ट्र ब्याङ्क तर सहकारी छुट्टै भयो क्या माइक्रो फाइनेन्सतिर गयौँ हामी होइन माइक्रो फाइनेन्स डी क्लासमा आइहाल्यो ओके माइक्रो फाइनेन्सले पनि पब्लिककै पैसा युज गर्ने हो इन्डिरेक्टली है तर सहकारीले त कसको पैसा युज गर्ने हो मेम्बरको हो क्या सहकारीले त आफ्नै पैसा युज गर्ने हो क्या ए ओके तर ब्याङ्कले त कसको पैसा युज गर्यो पब्लिकको त्यही भएर सहकारी आइपिओमा जानु परेन जान पायो तर उसको चोइस हो हिज अ कम्पनी जाऊ नजाऊ अब एक्ज्याक्टली अब देयर आर रेगुलेटर्स होइन अब रेगुलेसन अनुसार गर्नु पऱ्यो काम फेरि त्यो कुरा हो क्या सो डेफिनेटली मैले भन्न खोजेको के त भन्दाखेरि इफ ब्याङ्कले चाहिँ पब्लिकको पैसा युज गर्छ भने उसले पब्लिकलाई सेयर चाहिँ इस्यु गर्नुपर्छ क्या सो त्यो एउटा जुन लजिकल कम्पल्सन भनौँ त्यो कारणले गर्दाखेरि मात्र यो ब्याङ्कहरू चाहिँ आइपिओमा गयो क्या ओके नभए उनीहरू पनि मेरो विचारमा चाहिँ सायद होइन ग्रोथ देखिन्न भने त किन गइन्छ त होइन जस्तै अब अहिले अझै हेर्ने हो भने त हाम्रो नेपालको क्यापिटल मार्केट हेर्ने हो भने त इट्स इन इट्स भेरी भेरी इन्फेन्ट स्टेज होइन प्रिमिटिभ स्टेजमा एक्ज्याक्टली एकदमै भर्खरको स्टेजमा छ क्या सो अब यो मार्केटमा चाहिँ ब्याङ्कहरू यदि नगइदिएको भए झन् प्रिमिटिभ हुन्थ्यो एक्ज्याक्टली देयर वुड हेभ बिन नथिङ के अहिले बिस्तारै आएर हाम्रो एउटा अनलाइन ट्रेडिङ सिस्टममा आएको छौँ त्यो पनि फुल्ली अटोमेटेड त होइन त्यो सेमी अटोमेटेड हो त्यो होइन त्यहाँसम्म पुगेका छौँ यो के कारणले त गर्दा यो ब्याङ्कै कारणले हो फेरि तिनीहरू भएको पनि एउटा ऊ छ प्रब्लम छ नभए पनि प्रब्लम छ क्या फेरि ओके अनि तर अब भन्नु पर्दाखेरि समथिङ इज बेटर देन नथिङ भन्छु म त डेफिनेटली हसँग कुरा गर्दाखेरि चाहिँ कस्तो आफूलाई केही थाहा नभएको कुरा होइन त्यस्तो होइन डेफिनेटली किन जाँदैन वी आर फ्रम टु डिफ्रेन्ट फिल्ड अनि आफ्नो हुन्छ तर फाइनेन्स चाहिँ कस्तो फिल हुँदै गएको छ भन्दाखेरि यो फाइनेन्स सेक्टरमा काम गर्न थालेपछि इट्स जस्ट नट एबाउट मनी या इट क्यान बी रिलेटेड टु अलमोस्ट एभ्रिथिङ भनौँ न डेफिनेटली त्यो कन्टेक्समा चाहिँ एकदमै भेग हुन्छ अनि
अहिले आएर कस्तो लाग्छ भन्दाखेरि फाइनेन्सको आइडिया चाहिँ आई थिङ्क हरेक इन्डस्ट्रीको हरेक मान्छेलाई केही हदसम्म चाहिँ हुनैपर्छ कि इट क्यान नट बी लाइक यो मेरो फाइनेन्सियल ब्याकग्राउन्ड होइन मलाई थाहा छैन भन्नु चाहिँ राम्रो होइन होला कि जस्तो लाग्ने कि त्यो किन हो त भन्दाखेरि होइन मलाई अब यो क्लासमा पनि धेरै क्वेसन्सहरू आउँछ क्या यस्तो स्टुडेन्ट्सहरूबाट त्यो किन हो त भन्दाखेरि फाइनेन्स भनेको के हो त भन्दाखेरि इट्स अ मनिटरी कन्सिक्वेन्सेस क्या अनि मनिटरी कन्सिक्वेन्सेस इज अल अबाउट कस्ट एन्ड बेनिफिट एनालिसिस ट्रु होइन भनेपछि भोलि गएर तिम्रो लाइफमा होइन म आज भनौँ न तिम्रो सिम्पल तिम्रो डेली लाइफबाट म जोडिदिन्छु म कोठामा बसौँ कि नबसौँ पनि त्यहाँ फाइनेन्सको ऊ छ क्या त्यहाँ मलाई फाइदा चाहिँ कस्ट बेनिफिट एनालाइसिस गर्दाखेरि म बाहिर गएर कति पैसा कमाउन सक्छु र बरु घरमै बसेर केही इन्टरनेटमा केही बेच्छु कि आई डोन्ट नो या पैसा बचाउन सक्छु कि बाहिर जाने बित्तिकै मलाई के अरे गाडी चढेर पैसा खर्च हुने भयो मेरो हाम्रो एभ्री डिसिजनमा त्यो छ नि त ट्रु होइन गेटबाट बाहिर निस्किने बित्तिकै म टेम्पो चढ्ने कि म गाडी चढ्ने कि म बाइकमै राइड गर्ने कि त्यहाँ पनि हेर न कस्ट बेनिफिट छ ट्रु होइन जस्तै अब हामीले अस्ति पनि सानो एउटा कुरा गर्दाखेरि त्यो बाटोमा जुन स्पिड लिमिट हुन्छ त्यो डिटरमाइन त्यहाँ पनि कस्ट बेनिफिट छ होइन सो एभ्रिथिङ इज रिलेटेड टु फाइनेन्स भन्ने ऊ भयो होइन फेरि इट वुड बी अनफेयर टु से होइन फर्म फाइनेन्स गाई मार्केटिङ गाईबाट सुन्दाखेरि चाहिँ इट सिम्स सो फेयर क्या अहिले बट एभ्रिथिङ इज अल्सो मार्केटिङ हो क्या लास्टमा ओके मुभिङ अन सो हजुर जस्तो पोर्टफोलियो म्यानेजमेन्ट गर्ने कम्पनीलाई चाहिँ डेफिनेटली या हरेक मान्छेलाई चाहिँ बेसी कम्पनी आइपिओमा गएर यो सेयर मार्केट ठुलो भएको भए त इट वुड हेभ बिन अ डिफ्रेन्ट स्टोरी होइन अनि अब इन्भेस्टमेन्टको कन्टेक्समा जाँदाखेरि चाहिँ अगेन त्यहाँ चाहिँ दुईवटा मार्केट छन् होइन एउटा प्राइमरी मार्केट छ एउटा सेकेन्डरी मार्केट छ त्यसको बारेमा पनि केही भनिदिनु न ओके त्यही त अब यो प्राइमरी मार्केट भनेको युआर इस्युङ फर द फर्स्ट टाइम होइन अघि भने जस्तो फर्स्ट टाइम आइपिओमा गएकोलाई चाहिँ प्राइमरी मार्केट भन्न पाइयो त्यो प्राइमरी मार्केटै सक्यो होइन तर प्राइमरी मार्केट चाहिँ सेकेन्डरी मार्केट नभइदिएको भए एक्जिस्ट हुँदैन थियो कि प्राइमरी मार्केट चाहिँ सेकेन्डरी मार्केट नभएको एक्जिस्ट हुँदैन थियो प्राइमरी मार्केटको एक्जिस्टेन्स नै कसले गर्दाखेरि हो सेकेन्डरी मार्केटले गर्दा कसरी ओके कसरी भन्दा सिम्पल फेरि कमिङ ब्याक टु द सेम थिङ अघि कुरा गरे जस्तै मैले कतै लगानी गर्छु भने मैले के खोज्छु त्यो पैसा मलाई भोलि चाहियो भने मैले त्यहाँबाट गेट आउट हुन सकौँ होइन अब इफ देयर ह्याड बिन नो सेकेन्डरी मार्केट मैले लगेर कसलाई बेच्ने थियो एक्ज्याक्टली सो अब सेकेन्डरी मार्केट चाहिँ के भन्न पाइयो भन्दाखेरि चाहिँ प्राइमरी मार्केटमा चाहिँ आई बाई फ्रम अ कम्पनी सेकेन्डरी मार्केटमा चाहिँ नाउ आई ट्राई टु सेल द सेयर टु एनी वान एल्स अदर पर्सन अदर इन्भेस्टर्स ओके सो त्यसलाई नै प्राइमरी सेकेन्डरी भन्न पाइयो होइन अनि त्यसपछि फेरि यसमा म एउटा थपिदिइहाल्छु प्लिज अघि क्वेसन सोधिसकेको थियो त्यही भएर एफपिओ भनेर हजुर होइन अब जुन त्यो आइपिओमा गयो नि हजुर कस्तो हुन्छ भन्दाखेरि आइपिओमा जाँदाखेरि मसँग जति सेयर छ त्यो सबै मैले अहिले नै बेच्नुपर्छ भने जरुरी छैन ओके कम्पनीले 100% बेच्न परेन मैले मेबी 1 मिलियन सेयर मसँग छ भने मेबी 0.8 मिलियन मैले अहिले बेचेँ ओके होइन पब्लिकलाई 0.2 मिलियन त अझै बाँकी छ तर म त आइपिओमा त अलरेडी गइसकेँ अब फेरि मलाई आइपिओमा जानु पर्यो ओ द्याट इज एफपिओ को फुल के हो यसलाई फर्दर पब्लिक अफरिङ पनि भनिन्छ ओके होइन अब कतिपय केसमा फलो अन पब्लिक अफरिङ पनि भन्ने गरिन्छ भन्छ जेनरली एफपिओमा गएको त के अरे त्यही त भन्छ यसलाई कसरी बुझ्नु पऱ्यो भन्दाखेरि आखिर किन पब्लिकमा गइरहेको छ भन्दाखेरि पैसै चाहिएकोलाई पब्लिकमा गरिरहेको छु एक्ज्याक्टली अनलिमिटेड ग्रोथ छ मेरो मलाई अनलिमिटेड रिसोर्स चाहियो कि अनि आई क्यान होल्ड सम पर्सेन्टेज किन भन्दाखेरि मलाई यति भयो मलाई पुग्छ मलाई सबै दिन मन छैन होइन अनि भनेपछि त एफपिओ गएको त सधैँ राम्रो नै भयो किन भन्दाखेरि आइपिओमा गइसकेको कम्पनीको त एफपिओ त इज अलवेज हायर नि त किनभने पब्लिकमा गइसकेको छ त्यो अब जाने 0.2 मिलियनको त डेफिनेटली एक्ज्याक्टली त्यही भएर नेपालको कन्टेक्समा पनि देखिरहेको छौँ हामीले एफपिओमा गएको कम्पनी कतिपय प्रिमियममै गएको छन् होइन नाइस देखिएकै छ नाइस अनि अस्ति एउटा यो हुन त यो बुक बिल्डिङ भन्ने कन्सेप्ट लास्टमा लिएर आउँछु बुक बिल्डिङ भर्खरै आएको हो बुक बिल्डिङ आउनुभन्दा अगाडि हजुरले पनि भन्नुभएको थियो नि एउटै स्ट्यान्डर्डमा जानुपर्ने हुन्छ भन्नुभएको थियो नि होइन हजुर त्यो फर्मुलालाई चाहिँ एफपिओले ब्रेक गर्यो है किनभने आइपिओमा जाँदाखेरि पो एउटै होइन आइपिओको प्रोसेस र एफपिओको प्रोसेस इज द सेम थिङ तर प्रिमियममा जान पाइयो नि त एफपिओमा गइसकेपछि त्यो त पाइयो प्रिमियममा त डेफिनेटली जानु पाइयो होइन कस्तो भन्दा अब खास कस्तो हो भन्दाखेरि चाहिँ अलि रेगुलेसन्सहरू हामी कहाँ मिलिरहेको छैन क्या ओके जस्तै इभन इफ यु गो फर आइपिओ यु क्यान एक्चुअली गो फर प्रिमियम क्या सुरुदेखि जानु पाइने हो क्या अब पाइयो बुक बिल्डिङ आएपछि बुक बिल्डिङ आयो तर बुक बिल्डिङ आउनुभन्दा अगाडि पाइएन नि त पाइएन त्यहाँ त 100 रुपिस पनि सक्यो त्यति हो त्यो भनेपछि त कुनै पनि कम्पनी बुक बिल्डिङ आउनुभन्दा अगाडि चाहिँ आइपिओ 100% नगर अलिकति आइपिओ गर्ने अनि त्यसपछि बचेको एफपिओ जान पाइयो नि त त्यो फर्मुला क्र्याक गर्नको लागि त्यसमा चाहिँ अब कि त अलरेडी इफ यु आर इन आइपिओ त्यो चाहिँ हो म मान्छु किनभने एफपिओमा जाने भनेको त खास त्यो ओरिजिनल आइपिओ होइन नि त एक्ज्याक्टली त्यो त आइपिओ भनेको खास अनसिजनल हो क्या
एफपिओ भनेको चाहिँ सिजनल भयो क्या त्यो फेरि हुन पाइयो फेरि हुन पायो क्या आइभ्यो वान्स वान्स स्टार्टमा मात्रै गरेँ क्या ओके त्यसो भए मैले अघि भर्खरै म एउटा थपिहालेँ फेरि अनि द्याट इज अल्सो द मेजर रिजन वाइ होइन जुन यो प्रिमियममा सेयर इस्यु गर्न नपाउने अनि यो जस्तै अब हाम्रो म्यानुफ्याक्चरिङ कम्पनीहरू छन् जति पनि कम्पनीहरू छन् होइन उनीहरूले त्यत्रो 5-6 वर्ष लगाएर काम गरेका छन् प्रफिट एक्युमुलेट गरेका छन् अनि भोलि सेयर रुपियाँमा पनि सेयर बेचिदिने अनि त्यो डिभिडेन्डमा पनि नयाँ सेयर होल्डरले हक पाउने अलिक अनफेयर भयो क्या त्यो कि त बरु प्रिमियममा बेचेर होइन त्यो गर्न पाएको भए द्याट वुड हेभ बिन अ गुड आइडिया अब जुन मेबी अब बुक बिल्डिङ आउँदैछ आइसक्यो नि होइन लेट्स होप होइन कार्यान्वयन भन्दा पनि अब यहाँ कतिवटा त सेयरहरू गर्न लाग्छन् होइन तर त्यसको चाहिँ अब त्यो के भन्छ त्यसलाई अपरेसनल प्रोसिडर सबै बनिसकेको छ अब त्यो आउने बित्तिकै त मेरो विचारमा जुन अरू कम्पनीहरू छन् नि ठुल्ठुलो जस्तै चौधरी ग्रुपहरू एक्चुअली गोल्साहरू विशाल ग्रुपहरू आम कि नाम भन्ने जुन डिलेमामा बसिरहेछन् सो उनीहरूलाई चाहिँ एउटा प्लेटफर्म चाहिँ आउने बाहना भनौँ न ओके सो त्यसो भए बुक बिल्डिङ भनेको के हो भने किनभने बुक बिल्डिङको बारेमा हामीले एउटा प्रपर पडकास्ट गरिसकेको छौँ फाइनेन्स फ्याक्ट्रीमा सो यदि बुक बिल्डिङ हजुरलाई बाबाले बुझ्न मन छ भने डेफिनेटली द्याट इज द पडकास्ट टु गो फर तर यसो 5 मिनट लिएर बुक बिल्डिङको बारेमा थोरै भन्नुपर्दा सर थोरै भन्नुपर्दाखेरि बुक भनेको के हो त भन्दाखेरि तिमीले सिम्पल भन्दाखेरि कुनै पनि कम्पनीले पैसा अरूबाट अलिकति लिएर आउँछ अलिकति आफ्नो पैसा राख्छ त्यो दुईवटा पैसालाई युज गरेर एसेट्स बेच्छ एसेट्स किन्छ होइन त्यो एसेट्सले के गर्छ त गुड्स एन्ड सर्भिसेस बनाउँछ अनि त्यो गुड्स एन्ड सर्भिसेसलाई बेचिन्छ बेचेर के गरिन्छ पैसा कमाइन्छ अनि त्यो पैसा अलिअलि कता कता खर्च हुन्छ घटाउँदै गएर सर्टेन पैसा बाँकी हुन्छ त्यो घटाएको जुन त्यसलाई रिटर्न अर्निङ भन्छौँ हामीले फाइनेन्समा त्यो पैसा चाहिँ अब हाम्रो ब्यालेन्स सिटमा थपिँदै जान्छ ओके एभ्री इयर थपिँदै जान्छ भन्नुको मतलब त्यहाँ बुक के हो बिल्ड हुँदै गयो त्यही हो बुक बिल्डिङ सिम्पल टर्म ओके तर नेपाल कन्टेक्समा बल्ल आउनु भनेको यो जुन हजुरले 100 रुपिजमा वाला कुरासँग जोडिदिनु न अब यसमा चाहिँ भन्नु पर्दाखेरि हामीलाई निड फिल नभएको होइन निड फिल भएको हो तर प्रब्लम के हो भन्दाखेरि जस्तो सिम्पल कुरा भन्छु है त हाम्रो नेपालको कन्टेक्समा एकदमै हाम्रो कन्ट्रीको कन्टेक्समा एकदमै हुने जस्तै विदेशमा के हुन्छ भन्दाखेरि कुनै पनि कम्पनीले भनौँ न आउट अफ द बक्स काम गरिरहेछ राम्रो काम गरिरहेछ भने त्यहाँको गभर्मेन्टले पनि सपोर्ट गर्छ सपोर्ट इन द सेन्स द्याट उसले गरिरहेको जुन काम छ त्यसलाई नै भोलि रेगुलेटरी बडीले यसरी गर्नुपर्छ भनेर रेगुलेसनै निकालिदिनु खोज्छ क्या द्याट इज द सपोर्ट द गेट क्या तर हामी कहाँ त्यो छैन जस्तै पठाएकोलाई अब यो इलिगलै भनेर अब कसैले नयाँ काम गर्यो आउट अफ द बक्स गर्यो भने पकड भाइ त आउट अफ बक्स नै जा जे गरेछ त्यही जा प्रिजनमै जा त्यस्तो खाली एटिट्युड छ नि त हामी कहाँ होइन सो भनेपछि कुनै पनि कम्पनीले त्यो बुक बिल्डिङको जस्तै भनौँ न हामीले कुरा गऱ्यौँ बुक बिल्डिङ हामीलाई चाहिसकेको कुरा हो किनभने हामीले पनि प्रफिटहरू एक्युमुलेट गरेर त्यहाँ बसिरहेको हो होइन तर हाम्रो अब एकदमै भन्नुपर्दाखेरि फेरि रेगुलेटरलाई फेरि नराम्रै नै नभनिदिउँ तर कतिपय कुरा चित्त बुझ्दैन चित्त नबुझेको कुरो चाहिँ यो पहिल्यै चाहिने कुरो चाहिँ पहिल्यै ल्याइएन क्या अहिले बल्ल ल्याइयो क्या त्यो भएको भए धेरै कम्पनीहरू आइपिओमा गइसक्थ्यो कि है यसमा फेरि कस्तो छ भन्दाखेरि अब यो फेरि अलिकति पोडकास्टमा भन्न नमिल्ने कुरो पनि छ क्या अहिले फेरि रेगुलेटरलाई नराम्रो भने जस्तो पनि हुन्छ नभनिहालौँ रेगुलेटरलाई नराम्रो फेरि होइन हाम्रो कस्टमरहरू जुन हुन्छन् लगानी गर्दा उनीहरूको पनि आफ्नो सानो गल्ती त छ क्या एक्ज्याक्टली किन भन्दाखेरि अब कतिपयले 10 किताको कुरा गर्छ नि त 10 किता अब हामीले पनि त आइपिओमा त हाल्छौँ होइन हजुर बुक बिल्डिङ आएपछि त्यो जान्छ नि त फेरि हजुर उनीहरूको पनि इन्ट्रेस्ट छ क्या त्यहाँ बुक बिल्डिङ नआओस् भनेर त्यहाँ पनि छ क्या त्यो अलिक भन्न मिल्दैन ट्रु त्यसलाई भनि नहाल्नु एड्रेस गरि नहाल्नु एड्रेस नगर्दा त आफै रिसर्च गरौँ होइन अर्को चाहिँ यो स्टक इन्भेस्टमेन्टमा चाहिँ दे आर 2 काइन्ड्स अफ इन्भेस्टमेन्ट होइन एउटा चाहिँ दे आर काइन्ड अफ पिपल लेट्स चाहिँ जसले चाहिँ भ्याल्यु इन्भेस्टमेन्ट गरेर दे आर मोर लाइक ए इन्भेस्टर्स अर्को चाहिँ दे आर ट्रेडर्स यसको बारेमा हल्का के डिफ्रेन्स भनिदिनु न यसको बारेमा भन्नुपर्दाखेरि सही इन्भेस्टर भनेको पहिला सुरु आफूलाई छुट्याउनु पऱ्यो क्या आफू को हो भनेर म को होइन मैले चाहिँ सिम्पल चाहिँ आजको दिनमा किन्ने 10-15 दिनपछि बेचिहाल्ने पोजिसन चाहिँ क्लोज गरिहाल्ने होइन त्यसरी अगाडि बढ्ने हो कि मैले चाहिँ बरु त्यो अर्गनाइजेसनको राम्ररी स्टडी गरेर सबै कुरो थाहा पाएर यसले चाहिँ एक क्वार्टरमा कति अर्निङ गर्छ अर्को क्वार्टरमा कति गर्छ त्यो हेरेर उसको अर्निङ्सलाई कुरेर सेयरमा लगानी गर्ने कि म अर्निङ्स केही पनि हेर्दिनँ म चाहिँ के गर्छु स्पेकुलेसन गर्छु स्पेकुलेसन भनेको बजारमा त्यो स्टकको डिमान्ड कति छ त्यो स्टकको सप्लाई कति छ डिमान्ड बढी छ कि सप्लाई
बढी छ, कसको प्रेसर बढी छ, त्यो हेरेर लगानी गर्ने कि चाहिँ त्यो अर्गनाइजेसनको अर्निङ्सहरूलाई कुरेर त्यसलाई टाइम दिएर मेबी 1 वर्ष किन्यो, 1 वर्ष टाइम दियो, अर्निङ्स बढ्छ होइन, त्यसपछि बरु अब मन लगाएर राख्ने नभए बेच्ने, त्यो गर्ने। अब के गर्ने त्यो आफूलाई छुट्याउनु पऱ्यो कि ओके वाट यु वान्ट टु डु, त्यो कुरो क्लियर हुनु पऱ्यो सबभन्दा फर्स्टमा। ओके सो इन्भेस्टर भनेको चाहिँ के हो त भन्दाखेरि सेकेन्ड पार्टी भयो होइन, इन्भेस्टर भनेको चाहिँ अब फ्रेङ्कली भन्नु पर्दाखेरि सर्टेन स्टक किनेर सर्टेन टाइम पिरियड वेट गरेर उसले के बुझाएको छ भन्दाखेरि पैसा भनेको आजको भोलि नै कमाइँदैन, त्यो अर्गनाइजेसनले पनि आजको भोलि नै पैसा कमाउँदैन, उसलाई टाइम लाग्छ। सो त्यो टाइम पिरियडसम्म म होल्ड गरेर बस्न सक्छु, इन्भेस्टर भइयो त्यो होइन। म सिम्पल, मलाई त्यस्तो केही पनि मतलब छैन, यो स्टक राम्रो छ कि नराम्रो छ त्यो मार्केटको मान्छेलाई थाहा हुन्छ, उनीहरूको डिमान्ड सप्लाई कति छ त्यो हेरेर म लगानी गर्छु। आज किन्छु पर्सि बेच्छु, त्यो गऱ्यो द्याट इज अ ट्रेडर। हु मेक्स मोर मनी, ट्रेडर अर इन्भेस्टर्स? एकदम स्टुपिड क्वेसन। नट स्टुपिड क्वेसन, दिस इज एक्चुअली भेरी गुड क्वेसन हो क्या, मिलियनियर क्वेसन जस्तो लाग्छ है मलाई, जस्तो लाग्छ। ओके, किन भन्दाखेरि अझै पनि वी आर क्वाइट नट क्लियर होइन कि यो राम्रो त्यो नराम्रो, राम्रो नराम्रो फेरि आफ्नो पर्सेप्सनमा सबैको मेक्स डिफ्रेन्ट थिङ्स होइन। अब कुरो गर्दाखेरि मैले देखेको चाहिँ मेरो सर्कल जति पनि छन् होइन, ट्रेडर्सहरूको कुरा गर्दाखेरि जसले पनि सर्ट टर्ममा ट्रेड गरेका छन् उनीहरू चाहिँ मैले खुसी चाहिँ मैले देखेको छैन। ओके, तर एउटा नर्मल मान्छेले चाहिँ 5,000 किताब किनेर राख्यो अनि 5 वर्षपछि चाहिँ उसको चाहिँ त्यो 25,000 किताब पुगेको र उसले चाहिँ होइन 5 लाख रुपियाँ चाहिँ 50 लाखसम्म बनाएको चाहिँ मैले देखाएको छु। तर ट्रेडरले चाहिँ मैले चाहिँ 5 लाखलाई 50 लाख बनाएको भनेर भन्ने मैले चाहिँ सुनेको चाहिँ छैन। तर ट्रान्जेक्सन हेर्ने भने चाहिँ ट्रेडरकै बेसी हुन्छ होला होइन, किनभने डे इन एन्ड डे आउट बस्दाखेरि, तर पैसा सेभिङ चाहिँ इन्भेस्टरको बेसी हुन्छ होला। हो, इनफ्याक्ट चाहिँ कस्तो भन्दाखेरि ट्रेडिङ भनेको के हो त भन्दाखेरि खासमा अब भन्नुपर्दाखेरि खास ग्याम्बलिङ भन्यो भने रिसाउँछन् फेरि ट्रेडर्सहरू होइन, त्यो भनि नहालौँ। खास ट्रेडिङ भनेको के हो भन्दाखेरि 10 वटा ट्रेड गर्ने हो, 10 चोटि ट्रेड गर्ने हो, मेबी भनौँ 10 मेबी 5 दिनमा 10 चोटि ट्रेड गर्ने। त्यो 10 वटा ट्रेडमा 4 वटा 5 वटा ट्रेड विन भयो, 6 वटा ट्रेड लुज भयो भने त्यहाँबाट विनिङ कसरी निकाल्ने भन्दाखेरि त्यो 5 वटा ट्रेड जुन विन भएको छ नि, हजुर हजुर, त्यसमा चाहिँ 20% रिटर्न, हजुर हजुर, जुन लुज भएको छ नि हजुर हजुर, त्यो लस चाहिँ आफूले चाहिँ 10% मात्र बेहोर्नु पऱ्यो क्या। हजुर हजुर, भन्नाले 10% लस हुने बित्तिकै बेचिदिइहाल्ने, हजुर हजुर होइन, अनि 20% नबढेसम्म चाहिँ आफूले होल्ड गरेर बस्ने क्या। त्यस्तो गरे पनि त आखिरमा 4 वटा ट्रेड भनेको 40% 20% आयो, यतापट्टि 10% अफ, त्यो सर्टेन पर्सेन्टेज। एक्ज्याक्टली, मेक सेन्स। अर्को एउटा कुरा हामी अलमोस्ट पोडकास्टको एन्डतिर ल अफ लार्ज नम्बर भन्छ क्या त्यसलाई। ओके ओके, हामी पोडकास्टको अलमोस्ट हामी लास्टतिर आइसकेको छौँ होइन। एउटा मेरो लास्ट क्वेसन चाहिँ हजुरलाई के हुन्छ भन्दाखेरि चाहिँ यो पोलिटिक्स चाहिँ यसले कतिको फरक पार्छ हाम्रो यो स्टकको नम्बर अप एन्ड डाउनमा चाहिँ? ओके, अब यसको एन्सर दिनुपर्दाखेरि म अलिकति अरूभन्दा पनि म चाहिँ अलिकति यो लजिकल एन्सर नै दिन्छु है। प्लिज प्लिज। जस्तै पोलिटिक्सले के डिटरमाइन गर्छ त भन्दाखेरि कुनै पनि कन्ट्रीको स्टेबिलिटी डिटरमाइन गर्छ। ट्रु, हाउ स्टेबल इज द कन्ट्री। अ स्टेबल कन्ट्री इज वेयर वी क्यान एक्चुअली प्रस्पर। ट्रु, होइन, जति प्रस्पर हुन्छ त्यति नै ग्रोथ हुन्छ, जति ग्रोथ हुन्छ त्यति नै इकोनोमिक एक्टिभिटी बढ्छ। इकोनोमिक एक्टिभिटी बढ्ने बित्तिकै तिमी हामीले के गर्छौँ, ट्रान्ज्याक्सन गर्छौँ, त्यो गरेपछि गुड्स सेल हुन्छ, बाई हुन्छ, त्यो हुने बित्तिकै अर्गनाइजेसनको प्रफिट बढ्छ। अनि प्रफिट बढेपछि डेफिनेटली के हुन्छ, तर यो त्यस्तो कुरा अब त्यो स्टक मार्केटमा त्यो देखिन्छ। हरेकलाई फरक पर्छ नि सर, त्यो स्टेटको गभर्मेन्ट स्टेबल भइसकेपछि त एभ्री अदर इन्डस्ट्री एभ्री अदरमा फरक पर्ने भयो। तर अलिकति यो चाहिँ अलिकति ऊ भयो होइन। अब डेटा हेर्ने हो भने फेरि होइन, डेटा हेर्ने हो भने चाहिँ जस्तै ग्राफ बनाउने हो भने हजुर नेपालमा हेर्ने हो भने पोलिटिक्सको ठुलो रोल छ। ट्रु, होइन, किन भन्दाखेरि पोलिटिक्स अब जुन बेला भनौँ न, तर अब यसमा फेरि अलिकति तलमाथि छ क्या फेरि कुरा गर्दाखेरि। अब काङ्ग्रेसको बेला बढ्ने, कम्युनिस्टको बेला घट्ने, यताउति कुराहरू छ होइन। तर यसरी अलिकति स्टडी गर्ने हो भने यो कम्युनिस्टको पालोमा चाहिँ फेरि स्टक मार्केटले रेकर्ड ब्रेक गरेको छ क्या फेरि फर द फर्स्ट टाइम। होइन, पहिला पनि ओके त्यस्तो छ क्या। ओके, नेपालमा चाहिँ नेपाल कन्टेक्समा चाहिँ, बाहिरको कन्टेक्स हेर्दाखेरि चाहिँ नै बाहिर पनि त्यही नै हो। ओके, पोलिटिक्स जसरी चल्यो ओभरअल इकोनोमी त्यसरी चल्ने हो, स्टक मार्केट भनेको आखिरमा के हो र। सो एउटा स्टक मार्केटमा खेल्ने मान्छेलाई चाहिँ डेलीको न्युजहरू कतिको इम्पोर्टेन्ट छ पढ्नको लागि, थाहा पाउनको लागि? त्यसमा चाहिँ अब जुन ट्रेडरको लागि चाहिँ इम्पोर्टेन्ट छ होला, इन्भेस्टरको लागि छैन होला। एक्ज्याक्टली। अब वेन यु इन्भेस्ट तिमीलाई के थाहा छ भन्दाखेरि आखिरमा 1-2 दिनमा केही हुनेवालै छैन। 1-2 दिनमा त्यो अर्गनाइजेसनले 50 लाख 60 लाखको सेल्स गर्नेवालै छैन। ओके, इट टेक्स टाइम।
awesome बवाल आई थिङ्क विमेश यसो सरसँग छ कि अनुपस तिमीलाई भन्नु पर्दाखेरि अब इट विल बी अनफेयर टु कन्क्लुड एभ्रिथिङ इन दिस Definitely, टाइम पिरियड definitely that's why we मेरो विचारमा चाहिँ मेरो फाइनेन्स फ्याक्ट्रीमा आउनुपर्छ that's why हाम्रो आफ्नै आई डोन्ट नो इफ इट्स मार्केटिङ और नट This is a market. यसमा आउनै पर्छ अब त्यहाँ चाहिँ अब होइन 1 hour 2 hours को कुराहरू छ 14-15 एपिसोड्सहरू भइसकेका छन् सो 14-15 hours अफ स्टडी भनेको बवालै हो समथिङ यु विल गेट something यु you'll विल गेट get. समथिङ This is the marketing done by a finance guy for the first time. So Learning- definitely, sir. लर्निङ समथिङ फ्रम यु एज वेल थ्याङ्क यू सो मच सो आई थिङ्क त्यही त कतिपय जति कुरा गरे पनि आई थिङ्क यो हाम्रो 10 घन्टाको पडकास्ट पनि गर्न सकिन्छ होला अनि सकिन्छ म चाहिँ यस्तो इट्स सो मच अफ इट्स अलवेज अ लर्निङ एक्सपिरियन्स विथ यू सर अल्टिमेटली फेरि यु आर अ भेरी वन्डरफुल पर्सन आई रियली लाइक टकिङ टु यु साँच्चै भन्नु थ्याङ्क यू सो मच द्याट इज द रिजन वाइ वी किप अन टकिङ त्यो चिया पसलमा त्यति होइन टन्नै सो सर हाम्रो लास्ट सेगमेन्ट चाहिँ के छ भन्दाखेरि यु हेभ टु राइट समथिङ होइन okay. सो एनिथिङ राइट समथिङ भन्नाले मेरो माइन्ड त त्यस्तो यु क्यान राइट एनिथिङ होइन जुन चाहिँ इट कुड बी अ टेक अवे फ्रम दिस पडकास्ट या इट कुड बी के भन्छ प्रिन्सिपल द्याट यु लिभ युर लाइफ विथ एनिथिङ सो द्याट वी क्यान किप के भन्ने एउटा टेक अवे विथ अस इभन आफ्टर यु हेभ गन आउट अफ द स्टुडियो सो इज द पेन Okay, so I need to do it right now. यस सर Eat, sleep, and invest. के अरे Eat, sleep, and invest. इट्स सिट प्लान इन्भेस्ट अमेजिङ डेफिनेटली इन्भेस्टमेन्ट अब एकदमै ब्रोड टपमा जता पनि भन्न पाइयो इन्भेस्ट अन यो फ्यामिली इन्भेस्ट अन यो वाइफ इन्भेस्ट अन यो गर्लफ्रेन्ड इन्भेस्ट अन द स्टक होइन बट इन्भेस्ट होइन बिकज वेन देयर इज अ रिस्क देयर इज अ रिटर्न सो थ्याङ्क यू सो मच विमेश सर आई थिङ्क आज मैले पनि टन्नै कुराहरू सिकेँ होइन अनि आई होप आज हाम्रो भ्युवर्सहरूले पनि टन्नै कुरा सिक्नुभयो जस्तो डेफिनेटली यो 1 घन्टाको पडकास्ट तपाईँले यहाँसम्म हेरिसक्नु भएको छ भने यु हेभ आई नो दे इज अ लट अफ थिङ्स टु टेक अवे फ्रम हियर यति भन्दै वी गोन कम ब्याक अगेन अर्को हाम्रो पडकास्टमा चाहिँ सो प्लिज लाइक कमेन्ट एन्ड सेयर अनि अर्को चाहिँ वान थिङ द्याट आई वुड रियली लाइक यु टु से इज प्लिज कमेन्ट चाहिँ गरिदिनु बिकज द्याट इज समथिङ द्याट इज द ओन्ली वे वी क्यान नो तपाईँहरूलाई कस्तो लागिरहेको छ के भइरहेको छ अनि यो कन्टेन्ट पनि एउटा कमेन्ट सेक्सनबाट नै हामी इन्सपायर भएर हामीले डिजाइन गरे हो सो प्लिज सपोर्ट अस कमेन्ट अस सेयर अस अनि सब्सक्राइब होइन यति भन्दै वी गोना बी ब्याक अगेन विथ एनदर एपिसोड टिल देन यु गाइज टेक केयर बाई थ्याङ्क यू